यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हेलो साथीहरु, आज तपाईहरुसँग फेरि एकपटक आएको छु। टियुले हालैमा निकालेको एकाउन्टको कस्ट एन्ड म्यानेजिङ एकाउन्टको बीबीएस सेकेन्ड इयरको मोडल क्वेशन आज यहाँ सेट बी म यहाँ सल्भ गर्न गइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ यहाँ फर्स्टमा तपाईले यहाँ ब्रिफ एन्सर क्वेशन सोधेको छ। यसमा चाहिँ तपाईलाई सुरुको 5 वटा क्वेशन चाहिँ तपाईलाई थ्योरी सोधेको छ। यसको एन्सरहरु तपाईले मैले यसरी लेखिदिएको छु, हेर्न सक्नुहुन्छ तपाईहरुले। फर्स्ट क्वेशनमा तपाईले देख्न सक्नुहुन्छ यहाँ स्टेट एन्ड टु लिमिटेसन अफ फाइनान्शियल एकाउन्टिङ भनेर प्रश्न सोधेको छ। यसको एन्सरहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ, मैले यहाँ लेखिदिसकेको छु। दोस्रो प्रश्न तपाईलाई यहाँ सोधेको छ, व्हाट इज पर्पेचुअल इन्भेन्टरी सिस्टम। यसको एन्सर तपाईले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईले तेस्रो क्वेशनमा हेर्न सक्नुहुन्छ, यहाँ राइट एनी टु इम्पोर्टेन्स अफ एक्टिभिटी बेस्ड कस्टिङ। यसको एन्सर यस तरिकाले लेख्नु होला। त्यसै गरी तपाईले क्वेशन नम्बर 4 मा हेर्न सक्नुहुन्छ, यहाँ सोधेको छ व्हाट इज एबनर्मल गेन भनेर सोधेको छ। एबनर्मल गेनको बारेमा तपाईले यहाँ मैले लेखिदिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईहरुले। त्यसै गरी क्वेशन नम्बर 5 मा सोधेको छ यहाँ डिफाइन कन्ट्र्याक्ट एकाउन्ट भनेर। कन्ट्र्याक्ट एकाउन्टको यहाँ डेफिनेसन तपाईले यसरी लेख्न सक्नुहुन्छ। थ्योरी क्वेशनहरु पश्चात तपाईले देख्न सक्नुहुन्छ क्वेशन नम्बर 6 मा। क्वेशन नम्बर 6 मा चाहिँ हामीले यहाँ प्र्याक्टिकलका क्वेशनको सोधेको छ, हिसाबको क्वेशन सोधेको छ। यसमा सर्वप्रथम तपाईलाई यहाँ क्वेशनमा के सोधेको छ, के दिएको छ तपाईले देख्न सक्नुहुन्छ। द फलोइङ इन्फर्मेसन इज अवेलेबल इन रिस्पेक्ट अफ अ मटेरियल भने तपाईले देख्न सक्नुहुन्छ। यहाँ म्याक्सिमम स्टक लेभल दिएको छ 10000 युनिट, म्याक्सिमम कन्जम्पसन दिएको छ 800 युनिट, एभरेज कन्जम्पसन दिएको तपाईले यहाँ चाहिँ 700 युनिट, त्यसरी डेलिभरी पिरियड दिएको छ 10 डेज र 12 डेज दिएको छ। त्यसैगरी रिअर्डर लेभलको चाहिँ यहाँ कति दिएको छ भने 12000 युनिट दिएको छ। र हामीले प्रश्नमा चाहिँ के सोधेको छ तपाईले देख्न सक्नुहुन्छ, यहाँ रिअर्डर क्वान्टिटी सोधेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले के लेखेछु, म्याक्सिमम स्टक लेभल भनेर 10000 युनिट दिएको छ मैले लेखिसकेको छु। म्याक्सिमम कन्जम्पसन 800 लेखेको छु। त्यसपछि एभरेज कन्जम्पसनको 700 लेखेको छु। म त्यसपछि योलाई 10 लगाएर 12 चाहिँ मैले मिनिमम पिरियड र म्याक्सिमम पिरियड भनेर मैले यहाँ 10 र 12 लेखिसकेको छु भने लास्टमा चाहिँ रिअर्डर लेभलको मैले यो चाहिँ 1200 युनिट लेखेको छु है त तपाईले। र हामीलाई प्रश्नमा के सोधेछ, रिअर्डर क्वान्टिटी सोधेछ भने तपाईले रिअर्डर क्वान्टिटीको तपाईको छुट्टै फर्मुला हुन्न। त्यो भएर तपाईले त्यसको लागि कसको फर्मुला युज गर्नुपर्छ भने म्याक्सिमम स्टक लेभलको फर्मुलाहरुसँग के हुन्छ भने यसको चाहिँ ROL प्लस ROQ। हामीले यो ROQ निकाल्न पर्ने हुन्छ हामीसँग। फेरि माइनस तपाईलाई के हुन्छ यहाँ चाहिँ मिनिमम कन्जम्पसन इन्टु तपाईले यहाँ के गर्नुपर्ने हुन्छ, मिनिमम पिरियड गर्नुपर्ने हुन्छ। अब तपाईलाई चाहिँ अहिले प्रश्नमा सोधेको चाहिँ के छ भने यो रिअर्डर क्वान्टिटी तपाईलाई यो दिएको छ, अगाडिको यो दिएको छ, यो सोधेको छ। तपाईले चाहिँ म्याक्सिमम यो सोध्ने गर्छ, अगाडिको सोध्ने गर्छ। तर अहिले चाहिँ तपाईले यो अगाडिको दिएर पछाडिको ROQ रिअर्डर क्वान्टिटी सोधेको छ है त। यो चाहिँ कति दिएको छ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईलाई 10000 दिएको छ भने ROL चाहिँ तपाई यहाँ
12,000 युनिट दिएको छ र त्यसपछि आरओक्यू चाहिँ मसँग छैन भने त्यसपछि मसँग यहाँ के हुनुपर्ने मिनिमम कन्जम्सन हुनुपर्ने तर यहाँ मिनिमम क्वेसनमा मिनिमम कन्जम्सन दिएको छैन मलाई यहाँ के दिएको छ म्याक्सिमम कन्जम्सन दिएको छ एभरेज कन्जम्सन दिएको छ हो यहाँबाट तपाईँलाई त वर्किङ नोटबाट तपाईँले यहाँ प्रश्नमा हामीले के दिएको छ भने एभरेज कन्जम्सन दिएको छ है त यो एभरेज कन्जम्सनबाट तपाईँले कसरी निकाल्न सकिन्छ भने फर्स्टमा एभरेज कन्जम्सन भनेको के हो त मिनिमम कन्जम्सन प्लस तपाईँले यहाँ चाहिँ म्याक्सिमम कन्जम्सन गर्न सक्नुहुन्छ अपनमा यहाँ 2 गर्नु होला एभरेज कन्जम्सन भनेको चाहिँ तपाईँले देख्नु भएको छ 700 दिएको छ 700 भयो मिनिमम कन्जम्सन हामीसँग यहाँ छैन प्रश्नमा मैले यो मिनिमम कन्जम्सन यहाँ निकाल्न लागेको हो र त्यसपछि तपाईँलाई फेरि म्याक्सिमम कन्जम्सन भनेको यहाँ 800 दिएको छ 800 लेख्नु होला अपनमा तपाईँले यहाँ चाहिँ 2 गर्नु 2 ले क्रस मल्टिप्लिकेसन गर्नुभयो भने यो चाहिँ 1400 आउँछ बराबर हामीसँग यो कति आउँछ मिनिमम कन्जम्सन प्लस 800 आउँछ अब तपाईँले यहाँ मिनिमम कन्जम्सन कसरी निकाल्न सक्नुहुन्छ भने 1400 माइनस 800 गरेर तपाईँले यहाँ चाहिँ 600 निकाल्न सक्नुहुन्छ यो 600 आएको तपाईँको यहाँ के हुन्छ भने मिनिमम कन्जम्सन हुन्छ र मिनिमम पिरियड भनेको तपाईँ यहाँ 10 दिएको छ यहाँ तपाईँले 10 लेखिदिनु होला त्यसपछि यो 10,000 आउने भयो यो चाहिँ यता आयो भने माइनस 12,000 हुने भयो यो चाहिँ माइनस छ उता आयो भने के हुन्छ प्लस हुन्छ यो दुईटा इन्टु गर्दा कति हुन्छ 6,000 हुन्छ है त हामीसँग बराबर यहाँ आरओक्यू भयो त्यसपछि आरओक्यू बराबर यसमा चाहिँ यो घटाउने यो जोड्ने हामीले गर्दै भने यसको एन्सर कति आउँछ त भने हामीसँग 16,000 मा 12,000 घटायो भने यहाँ 4,000 युनिट आउने गर्छ यसरी हामीसँग के झिक्न सकिन्छ भने हामीले यसको आरओक्यू झिक्न सकिन्छ है त प्रश्नमा र त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दोस्रो प्रश्नमा हामीले यहाँ क्वेसनमा के सोधेको छ र के दिएको छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ दिएको छ अ वर्कर गेट्स अ टोटल वेजेस यहाँ चाहिँ हामीले के दिएको छ एउटा टोटल वेजेस दिएको छ कति 300 युनिट चाहिँ टोटल वेजेस दिएको छ फर अ जब आफ्टर वर्किङ 20 आवर्समा उसले 20 घन्टा काम गरेर अनि 20 घन्टा काम गरेर उसको चाहिँ कति छ उसको टोटल वेजेस चाहिँ यहाँ 300 दिएको छ भने त वेजेस रेट पर आवर भने मतलब उसको 1 घन्टा काम गरेको चाहिँ के भन्छ स्ट्यान्डर्ड रेट भनेको चाहिँ यो चाहिँ कति दिएको छ 12 दिएको छ भने हामीले चाहिँ प्रश्नमा के सोधेको छ एमाउन्ट अफ बोनसको एमाउन्ट निकाल्न पठाएको छ कुन फर्मुलाबाट भने अन्डर रोवन प्लानबाट रोवनको प्लानबाट तपाईँले यसको बोनसको फर्मुला के हुन्छ भनेर सोधेको छ सिम्पल छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रश्नमा तपाईँले यहाँ तपाईँलाई दिएको छ प्रश्नमा टोटल वेजेस दिएको छ सबैभन्दा तपाईँलाई 300 भने टोटल वेजेस दिएको छ तपाईँलाई यहाँ 300 रुपैयाँ चाहिँ अनि कुनबाट अन्डर रोवनबाट दिएको छ त्यसपछि तपाईँलाई यो जो 20 घन्टा दिएको छ नि यो चाहिँ तपाईँले काम गर्नुभएको समय चाहिँ कति हो टाइम टेकर भन्छ यसलाई चाहिँ 20 आवर्स दिएको छ र त्यसपछि स्ट्यान्डर्ड रेट भनेर तपाईँलाई 12 रुपैयाँ दिएको छ भने हामीले चाहिँ बोनस सोधेको छ यो बोनस कुनबाट सोधेको छ भने रोवनबाट सोधेको छ अब रोवनको बोनसको फर्मुला के हुन्छ तपाईँलाई थाहै छ यसको फर्मुला हुनेको चाहिँ यहाँ चाहिँ तपाईँको टाइम सेभ अपन स्ट्यान्डर्ड टाइम अनि एसटी भनेको स्ट्यान्डर्ड टाइम हुने गर्छ इन्टु टाइम टेकन इन्टु एसआर स्ट्यान्डर्ड टाइम भनेको चाहिँ तपाईँले दिएको समय यति घन्टाभित्र काम गर भनेर जो समय दिएको हुन्छ नि टाइम एलाउट गरेको हुन्छ नि त्यसलाई चाहिँ स्ट्यान्डर्ड टाइम भनेको छ टाइम टेकन भनेको तपाईँले गरेको समय हो काम गरेको समय र टाइम सेभ भनेको चाहिँ बचेको समय स्ट्यान्डर्ड टाइममा तपाईँले कति टाइम तपाईँलाई समय काम गर्न भन्नुभएको थियो र तपाईँ कति काम गर्नुभयो कति समयमा काम गर्नु भ्याउनुभयो र कति बच्यो त्यसलाई चाहिँ के भन्छ टाइम सेभ भन्ने गर्छ र त्यसपछि चाहिँ हामीले यहाँ हेर्न सकिन्छ तपाईँले प्रश्नमा चाहिँ हेरे यो चाहिँ हामीसँग यहाँ हेऱ्यो भने टाइम सेभ छैन स्ट्यान्डर्ड टाइम पनि छैन हामीसँग जस्ट टाइम टेकन र स्ट्यान्डर्ड रेट मात्रै दिएको छ भने हामीले फर्स्टमा टाइम सेभ र स्ट्यान्डर्ड टाइम झिक्न पर्यो त्यो कसरी झिक्न सकिन्छ भने हामीले यहाँ वर्किङ नोटमा है त वर्किङ नोटमा मलाई यहाँ टोटल वेजेस दिएको छ टोटल वेजेस कसको दिएको छ भने टोटल वेजेस मलाई दिएको छ अन्डर रोवनको दिएको छ है त रोवन प्लानबाट फर्स्टमा हामीले के झिक्ने भने फर्स्टमा हामीले झिक्ने यसको टाइम सेभ स्ट्यान्डर्ड टाइम कसरी झिक्न सकिन्छ यसको फर्मुला के छ भने यसको फर्मुला छ हामीसँग टाइम टेकन इन्टु एसआर प्लस टाइम सेभ अपनमा यो स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु एसआर है त ल तपाईँलाई यो टोटल वेज चाहिँ तपाईँ यहाँ चाहिँ 300 दिएको छ टाइम टेकन भनेको तपाईँ यहाँ कति दिएको छ भने 20 दिएको छ 20 राखिदिनु होला र स्ट्यान्डर्ड रेट चाहिँ 12 दिएको छ प्लसको प्लस भयो टाइम सेभ मसँग छैन टाइम सेभ भनेको के हो त भने टाइम सेभ भनेको तपाईँको स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन हुने गर्छ है त टाइम सेभ भनेको मतलब र त्यसै गरे फेरि तल चाहिँ के हामीसँग के हुन्छ टाइम स्ट्यान्डर्ड टाइम भयो र टाइम टेकन भएको तपाईँ यहाँ दिएको छ 20 दिएको छ र यो पनि तपाईँलाई 12 दिएको छैन है त यो 300 को 300 भयो बराबरको बराबर 12 दुना 24 240 भयो हामीसँग प्लसको प्लस तपाईँले यहाँ चाहिँ स्ट्यान्डर्ड टाइम चाहिँ छैन टाइम टेकन चाहिँ तपाईँको 20 दिएको छ र त्यसै गरी यो चाहिँ तपाईँको एसटी पनि छैन तपाईँको है त यो कति हुन्छ 240 हुन्छ अब यो यता ल्याएर तपाईँलाई माइनस गरिदिनु होला 300 माइनस 240 त्यसपछि यसले चाहिँ तपाईँ दुईटालाई इन्टु गर्नु त्यो यसलाई इन्टु गर्नुभयो तपाईँलाई 240 स्ट्यान्डर्ड टाइम हुने भयो यसलाई इन्टु गर्नुभयो भने चाहिँ तपाईँको कति आउँछ भने
यसलाई चाहिँ तपाईँ इन्टु गरेर 4800 आउने भयो है त। ल त यसको अपरमा चाहिँ एसटी को एसटी यो तपाईँको कति हुन्छ यहाँ चाहिँ 60 हुने भयो। यो 240 तपाईँको एसटी भयो माइनस 4800 भयो भन्यो भने अपरमा एसटी को एसटी भयो। अब यो एसटी यता आयो भने तपाईँको कति आउँछ भने 60 स्ट्यान्डर्ड टाइम आउने गर्छ अनि 60 स्ट्यान्डर्ड टाइम आयो र त्यसपछि तपाईँको यहाँ चाहिँ 240 स्ट्यान्डर्ड टाइम माइनस 4800 भयो भनेपछि तपाईँको 60 स्ट्यान्डर्ड टाइम माइनस 240 स्ट्यान्डर्ड टाइम बराबर माइनस 4800 हुने भयो। यो घटायो भने माइनस 180 स्ट्यान्डर्ड टाइम हुने भयो भने यो चाहिँ 4800 तपाईँको के भयो माइनसमा आयो। यो माइनस माइनस काटिन्छ स्ट्यान्डर्ड टाइम बराबर तपाईँको कति हुन्छ 4800 लाई तपाईँले 180 ले भाग गरिदिनु है त। 180 ले भाग गर्नुभयो भने यसको कति समय लाग्ने रहेछ हेर्नु है त। भाग गर्नुभयो भने यसको चाहिँ तपाईँको यहाँ 26.67 आउँछ। यसलाई चाहिँ हामीले के राउन्ड अफ गऱ्यो भने यसलाई चाहिँ 727 आवर मान्नु है त। भनेपछि तपाईँको यसको जो स्ट्यान्डर्ड टाइम आएको छ नि स्ट्यान्डर्ड टाइम कति आएको छ भने 27 आएको छ भने तपाईँको यसको टाइम सेभ हुन्छ नि। टाइम सेभ चाहिँ के हुन्छ स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन हुने गर्छ। स्ट्यान्डर्ड टाइम भनेको चाहिँ 27 छ भने टाइम टेकन चाहिँ कति छ 20 छ भने यसको कति आवर सेभ हुन्छ भने तपाईँको यहाँ 7 आवर यसको सेभ हुने भयो है त। 7 आवर सेभ हुनु भएको छ भने तपाईँ बल्ल तपाईँले चाहिँ अब यहाँ के गर्न सक्नुहुन्छ टाइम सेभमा चाहिँ तपाईँले 7 लेखिदिनु होला। स्ट्यान्डर्ड टाइम चाहिँ तपाईँको 27 आएको छ। यो तपाईँको 20 इन्टु यो तपाईँको यहाँ चाहिँ 12 गर्नु है त। यसरी गर्नुभयो भने यसको एन्सर तपाईँको कति आउँछ भने सबै इन्टु भाग गर्नु होला। यसको एन्सर तपाईँको आउँछ यहाँ चाहिँ बोनसमा चाहिँ आरएसमा 62.22 आउँछ है त। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने यसको बोनसको एन्सर निकाल्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्वेसन नम्बर कतिमा भने क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ हेर्नु। यहाँ डिफरेन्स इन कस्ट पर युनिट भने चाहिँ 0.4 रुपिस दिएको छ। त्यसै गरी फेरि 0.4 युनिट चाहिँ यो चाहिँ कति युनिटको हो है डिफरेन्स बिट्विन द 14000 र 20000 युनिटको यसको यो 0.4 दिएको छ। यो तपाईँलाई के दिएको छ यसको यो VCPU दिएको छ र मतलब हाई कस्ट र हाई आउटपुट र लो आउटपुटको यसको VCPU कति दिएको छ अरे 0.4 दिएको छ है त। त्यसै गरी टोटल कस्ट फर 20,000 भन्छ जो 20000 युनिटको जो टोटल कस्ट कति दिएको छ यहाँ चाहिँ 15000 रुपियाँ दिएको छ है त। तपाईँ दिन सक्नुहुन्छ यो क्वेसनमा तपाईँले यहाँ तपाईँलाई VCPU 0.4 छ भने तपाईँलाई चाहिँ टोटल कस्ट फर 20,000 है तपाईँलाई 20000 युनिटको टोटल कस्ट चाहिँ 15000 रुपियाँ दिएको छ भने हामीले चाहिँ क्वेसनमा के सोधेछ त्यसो भए 20000 युनिटको टोटल कस्ट चाहिँ 15000 आउँछ। त्यसो भए 18000 युनिटको टोटल कस्ट कति हुन्छ भने हामीलाई सोधेको छ है। तपाईँ दिन सक्नुहुन्छ टोटल कस्ट फर 20000 को चाहिँ 15000 दिएको छ। मतलब 18000 युनिटको टोटल कस्ट कति आउँछ भने यसको फर्मुला के छ भने फिक्स कस्ट प्लस VCPU इन्टु आउटपुट है त हामीसँग। तपाईँ दिन सक्नुहुन्छ यहाँ मसँग यहाँ चाहिँ VCPU पनि मसँग 0.4 अलरेडी छ। आउटपुट भनेको चाहिँ 18000 मसँग छ भने मसँग यहाँ के छैन भने मसँग यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यसको फिक्स कस्ट छैन। अब फिक्स कस्ट छैन भने चाहिँ मैले यो वर्किङ नोट पनि तपाईँले निकाल्नु होला। वर्किङ नोटमा तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने तपाईँले जो टोटल कस्ट दिएको छ नि तपाईँ देख्नु भएको छ यहाँ टोटल कस्ट दिएको छ है। टोटल कस्ट कतिको दिएको छ 20000 युनिटको। टोटल कस्ट 20000 युनिटको फर्मुला के छ फिक्स कस्ट प्लस तपाईँको यो चाहिँ VCPU इन्टु के हुन्छ यसको चाहिँ आउटपुट युनिट हुन्छ हामीसँग। भनेपछि यो 20000 युनिटको टोटल कस्ट चाहिँ कति दिएको छ अरे 15000 दिएको छ अरे। फिक्स कस्ट चाहिँ मसँग छैन। VCPU चाहिँ मसँग छ 0.4 छ भने यो चाहिँ मेरो यहाँ 20000 है त। हेरी यो 20000 आउटपुट चाहिँ यहाँ 20000 छ है त। यो 15000 भयो यो फिक्स कस्ट भयो यो तपाईँको 8000 हुनुभयो। यो 8000 यता ल्याएर तपाईँले माइनस गरिदिनु होला। तपाईँको फिक्स कस्ट कति आउँछ यहाँ चाहिँ 7000 आउँछ भने यो फिक्स कस्ट तपाईँले यहाँ राखिदिनु होला। यसरी फिक्स कस्ट यहाँ राखेर तपाईँले यो अब यो 7000 हुने भयो प्लस यो तपाईँ दुईटा इन्टु गर्नु है त। इन्टु गरेर तपाईँको यसको एन्सर कति आउँछ भने यो चाहिँ 7200 भयो हामीसँग। यसरी गर्नु होला हामीसँग। फेरि यो दुईटा तपाईँले जोड्नु यसको एन्सर आउँछ 14200 रुपियाँ आउने भयो है त। यसरी तपाईँले के निकाल्न सक्नुहुन्छ भने तपाईँले यो चाहिँ यसको टोटल कस्ट निकाल्न सक्नुहुन्छ 18000 युनिटको है त। यसपछि तपाईँले देख्न सक्नुहुन्छ क्वेसन नम्बर हामीले यहाँ केमा क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा चाहिँ हामीले यहाँ प्रश्नमा के दिएको छ भने द फलोइङ इन्फर्मेसन फर मेटेरियल आर गिभन भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्ट्यान्डर्ड मेटेरियल पर युनिट अफ आउटपुट भनेको 4 kg दिएको छ। यहाँ तपाईँ देख्नु भएको छ जो स्ट्यान्डर्ड मेटेरियल छ नि एक युनिटलाई 1 युनिट बराबर कति केजी गरे 4 kg है त। 1 युनिट आउटपुट बराबर 4 kg भन्न खोजेको छ। त्यसै स्ट्यान्डर्ड आउटपुट 1100 युनिट गरी स्ट्यान्डर्ड आउटपुट छ नि त्यो चाहिँ
100 युनिट दिएको छ भने स्ट्यान्डर्ड प्राइस चाहिँ कति दिएको छ मसँग 4 रुपैयाँ पर केजीको 1 केजीको 4 रुपैयाँको हिसाबले दिएको छ भने हामीले 1 केजीको 4 रुपैयाँको हिसाब दिएको छ भने मसँग भएको जो आउटपुट हुन्छ नि त्यसलाई पनि मैले केमा लान कन्भर्ट गर्नुपर्छ केजीमा कन्भर्ट गर्नुपर्छ। त्यसै गरी एक्चुअल आउटपुट फर 90 युनिट्स भनेर हामीसँग यहाँ एक्चुअल आउटपुट दिएको छ र त्यसै गरी फेरि हामीसँग प्रश्नमा हेर्न सकिन्छ यहाँ के दिएको छ भने एक्चुअल प्राइस भनेर चाहिँ 4.5 दिएको छ भने हामीले यहाँ के दिएको छ एक्चुअल मेटेरियल दिएको छ 350 केजी है त। अब यो के दिएको हो कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ सबैभन्दा पहिला तपाईँ देख्न सक्नुहुन्छ यो क्वेसनमा के तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले यहाँ गर्नुपर्ने हुन्छ स्ट्यान्डर्ड क्वान्टिटी निकाल्न पर्ने हुन्छ कसको एक्चुअल आउटपुटको। यो एक्चुअल आउटपुटबाट तपाईँले स्ट्यान्डर्ड क्वान्टिटी कसरी निकाल्ने त भने तपाईँ देख्नु भएको छ नि यहाँ मलाई एक्चुअल आउटपुट कति दिएको छ 90 युनिट दिएको छ है त। मसँग यहाँ 90 युनिट एक्चुअल आउटपुट छ भने तपाईँ देख्न सक्नुहुन्छ स्ट्यान्डर्डको है भने चाहिँ 1 युनिटलाई कति केजी हो त 1 युनिटको 4 केजी हो 1 युनिटको 4 केजी हो भने 90 युनिटको कति केजी हुन्छ भने 4 ले यसलाई इन्टु गर्नु भने चाहिँ 1 युनिटलाई है त 1 युनिटलाई तपाईँको 4 केजी हुन्छ भने त्यसरी 90 युनिटलाई कति केजी हुन्छ 90 इन्टु तपाईँले 4 गर्नुभयो भने तपाईँ यसको चाहिँ 360 केजी हुने गर्छ। यो तपाईँको के आयो भने यो तपाईँको एक्चुअल यो स्ट्यान्डर्ड क्वान्टिटी आयो एक्चुअल आउटपुटबाट तपाईँले के झिकेको स्ट्यान्डर्ड क्वान्टिटी झिकेको। त्यसै स्ट्यान्डर्ड प्राइस चाहिँ तपाईँ यहाँ सिधै कति रुपियाँ दिएको छ सिधै 4 रुपियाँ दिएको छ र त्यसैको तपाईँ फेरि स्ट्यान्डर्ड क्वान्टिटी भनेको तपाईँ सिधै 350 केजी दिएको छ र एक्चुअल प्राइस भनेर 4.5 दिएको छ भने हामीलाई क्वेसनमा यहाँ रिक्वायरमा के सोधेको छ भने मेटेरियल कस्ट भेरिएन्स निकाल भन्छ। मेटेरियल कस्ट भेरिएन्सको फर्मुलाहरू हामीसँग के छ भने यसको मेटेरियल कस्ट भेरिएन्स भनेको एमसिबी यसको फर्मुला हामीसँग छ यहाँ प्रश्नमा चाहिँ SQ स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस है। त्यसैपछि हामीसँग के छ यहाँ फेरि एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस है त हामीसँग हेर्नु स्ट्यान्डर्ड क्वान्टिटी भनेको तपाईँ देख्नु भएको छ 360 छ 360 इन्टु स्ट्यान्डर्ड प्राइस भनेको 4 रुपियाँ दिएको छ भने त्यसै गरी माइनस एक्चुअल क्वान्टिटी भनेको 350 छ भने यो चाहिँ 4 कति हुन्छ 5 हुने गर्छ है त। यो चाहिँ तपाईँको कति आउँछ भने यो तपाईँको 1440 आयो भने माइनस यसको पनि तपाईँले गर्नु होला यसको चाहिँ तपाईँले गर्नुभयो भने यसको एन्सर कति आउँछ भने यो 1575 आयो हामीसँग हैन है त। अब तपाईँले योबाट तपाईँले यो घटाइदिनु होला तपाईँले घटाउनु भयो भने यसको एन्सर मसँग माइनस 135 आउँछ। माइनसमा आयो तपाईँले माइनस पनि लेख्नु होला यो भनेको चाहिँ तपाईँले युमा लेखिदिनु है त। प्लसमा आएको छ भने चाहिँ तपाईँले एफमा लेख्नु होला फेभरेबल भन्न खोजेको र माइनसमा आएको छ भने यु लेख्नु होला अनफेभरेबल भन्न खोजेको है त। र इक्जाममा चाहिँ तपाईँले यहाँ यो मोडल क्वेसनमा चाहिँ तपाईँलाई एमसिबी सोधेको छ। भोलि तपाईँलाई इक्जाममा एमसिबी नआएर तपाईँलाई अरू पनि आउन सक्छ जस्तो कि मेटेरियल प्राइस भेरिएन्स पनि आउन सक्छ एमपिबी पनि आउँछ त्यो मेटेरियल प्राइस भेरिएन्स भन्न खोजेको। यदि यो सोधेको छ यसको साटो तपाईलाई इक्जाममा यो सोधेको छ भने चाहिँ यसको फर्मुला चाहिँ तपाईँको AQ SP माइनस AP गर्नु होला है त हामीसँग। र त्यसपछि तपाईँलाई फेरि यो पनि सोधेन भने तपाईँलाई अर्को के सोध्न सक्छ भने मेटेरियल युजेस भेरिएन्स है त। एमबाट मेटेरियल युबाट युजेस बीबाट भेरिएन्स यदि यो सोधेको छ भने चाहिँ तपाईँलाई फेरि स्ट्यान्डर्ड प्राइस त्यसपछि स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी यो फर्मुला लगाएर तपाईँले सल्भ गर्नुहोस्। इक्जाममा तपाईँले यो अहिले चाहिँ यो मोडल क्वेसनमा चाहिँ यो सोधेको छ तर इक्जाममा चाहिँ तपाईँले यो 3टा मध्ये कुनै पनि एउटा आउने सम्भावना हुन्छ। त्यही भएर तपाईँले यो मात्रै हैन यसको यो फर्मुला पनि तपाईँले बुझिराख्नु होला है त। र त्यसपछि तपाईँ यहाँ क्वेसन नम्बर हामीले यहाँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर 10 मा है। क्वेसन नम्बर 10 मा चाहिँ हामीले यहाँ के दिएको रहेछ एक्सरसाइज क्वेसन पढौँ है त। तपाईँ देख्न सक्नुहुन्छ द फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड टु यु भनेर तपाईँ यहाँ देख्नु भएको छ। यहाँ चाहिँ के दिएको छ एक्सपेक्टेड प्राइस अफ द प्रडक्ट भनेर चाहिँ यहाँ 600 रुपियाँ दिएको छ। त्यसपछि तपाईँ यहाँ के छ भने एक्सपेक्टेड डिस्काउन्ट भने चाहिँ यहाँ चाहिँ 10% दिएको छ। केमा 10% दिएको छ यो प्राइसमा चाहिँ 10% चाहिँ तपाईँको के छ यहाँ डिस्काउन्ट दिएको छ भने त्यसपछि तपाईँ प्रश्नमा चाहिँ के एक्सपेक्टेड प्रोडक्सन कस्ट अफ प्रडक्ट भन्छ तपाईँ यहाँ 300 रुपियाँ दिएको छ भने एक्सपेक्टेड डिजाइन यो डिजाइन भनेको अथवा यसलाई रिडिजाइन पनि भन्ने गर्छ। यो भनेको एउटा यो चाहिँ कति दिएको छ तपाईँ यहाँ चाहिँ 60 रुपियाँ दिएको छ र हामीसँग यहाँ भ्यालु अफ द प्रडक्ट भनेर सोधेको छ। तपाईँ सबैभन्दा पहिला तपाईँ देख्न सक्नुहुन्छ यहाँ क्वेसनमा के तपाईँलाई के हामीले के निकाल्न पर्ने हुन्छ अरे नेट एक्सपेक्टेड प्राइस निकाल्नु पर्छ। तपाईँ यहाँ चाहिँ एक्सपेक्टेड प्राइस दिएको छ है हामीसँग भने हामीले के निकाल्छ नेट एक्सपेक्टेड प्राइस निकाल्नु कसरी निकाल्न सकिन्छ भने यो 600 रुपियाँ तपाईँले देख्नु भएको छ। यो 600 रुपियाँमा अनि माइनस 600 को कति पर्सेन्ट छ 600 को हामीले 10% यसको डिस्काउन्ट घटाइदिनु होला है त हामीसँग भने 600 चाहिँ सुरुमा प्राइस दिएको थियो तपाईँ त्यसमा चाहिँ 10% डिस्काउन्ट भनेको 60 रुपियाँ घट्यो। 60 रुपियाँ घटेर मसँग कति आयो यहाँ चाहिँ 540 आयो। यो चाहिँ मेरो के भयो नेट एक्सपेक्टेड प्राइस भयो। र त्यसै गरी मलाई चाहिँ अर्को के दिएको छ भने एक्सपेक्टेड प्रोडक्सन कस्ट अफ प्रडक्ट दिएको छ है त। तपाईँ त्यसपछि त्यो लेखिदिनु होला ल। यसपछि हामीलाई प्रश्नमा के दिएको छ एक्सपेक्टेड है प्रोडक्सन कस्ट अफ प्रडक्ट भनेर दिएको छ हामीसँग प्रश्नमा तपाईँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले कस्ट पनि भनेको छ फर्मुलामा र यसलाई चाहिँ तपाईँले फङ्सन पनि भन्न सक्छ है हामीसँग। यो चाहिँ
कति दिएको छ यो चाहिँ तपाईँलाई 300 दिएको छ र तपाईँलाई यो क्वेसनमा चाहिँ तपाईँले देख्नु भएको छ तपाईँलाई यो चाहिँ डिजाइनिङ भने चाहिँ यसलाई डिजाइनिङ रिडिजाइनिङ भन्ने गर्छ यो चाहिँ तपाईँलाई यहाँ चाहिन्न यहाँ सोधेको छ यसको चाहिँ अरू प्राइस रिडिजाइनिङको चाहिँ कस्ट त दिएको छ यो रिडिजाइनिङको चाहिँ तपाईँलाई प्राइस दिएको छैन प्राइस नदिएको कारणले यो तपाईँले युज गर्नु पर्दैन जस्तो तपाईँलाई अब यहाँ प्रश्नमा के सोधेको छ भने तपाईँलाई सोधेको छ यहाँ चाहिँ भ्यालु अफ प्रडक्ट सोधेको छ है के सोधेको छ भ्यालु अफ प्रडक्ट सोधेको छ अब तपाईँलाई भ्यालु अफ प्रडक्ट कसरी निकाल्न सक्नुहुन्छ भने सिम्पल छ तपाईँले भ्यालु अफ प्रडक्टको फर्ममा तपाईँको माथि चाहिँ तपाईँले फङ्सन लेख्नु पऱ्यो तल चाहिँ तपाईँले यहाँ कस्ट लेख्नु पऱ्यो फङ्सन भनेको तपाईँको देख्नुभएको छ फङ्सन भनेको एक्सपेक्टेड प्राइस अफ प्रडक्ट हो यो चाहिँ के हो अरे यो चाहिँ तपाईँको एक्सपेक्टेड प्राइस अफ प्रडक्ट हो माथि चाहिँ तपाईँले जहिले पनि के राख्नुपर्छ प्राइस राख्नुपर्ने हुन्छ र तल चाहिँ के राख्नुपर्छ कस्ट भनेको चाहिँ एक्सपेक्टेड कस्ट अफ प्रडक्ट हो यो चाहिँ के हुन्छ यो चाहिँ कस्ट हुने गर्छ है माथि चाहिँ प्राइस हुने गर्छ तल चाहिँ कस्ट हुने गर्छ कस्ट अफ प्रडक्ट भनेर बुझ्न सक्नुहुन्छ है तपाईँहरूले भनेपछि तपाईँको एक्सपेक्टेड प्राइस अफ प्रडक्ट भनेको चाहिँ 540 छ भने 540 यो चाहिँ तपाईँको कति 300 छ भाग गर्नु होला 1.8 आउँछ यो नै तपाईँको के हुन्छ यसको भ्यालु अफ प्रडक्ट हुन्छ है तपाईँ यहाँ देख्नु भएको छ जो डिजाइनिङ भनिदिएको छ नि यो चाहिँ हाम्रो यहाँ काम लाग्दैन है त यसरी तपाईँलेसँग यो सर्ट क्वेसन हो तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त यस पश्चात तपाईँले देख्न सक्नुहुन्छ हामीले यहाँ चाहिँ के सोधेको छ भने सर्ट क्वेसन है ब्रिफ क्वेसन भ्याउनु भयो तपाईँले अब ब्रिफ क्वेसन भ्याएपछि तपाईँ यहाँ क्वेसन छ सर्ट क्वेसन सोधेको छ सर्ट क्वेसनमा तपाईँ यहाँ के छ एटम एनी 5 भन्छ कुनै पनि 5 वटा गर्न पठाएको छ हामीसँग तपाईँले 2 मार्क्सको क्वेसन त भ्याउनु भएको अब तपाईँ 5 मार्क्सको कसरी सल्भ गर्न सक्नुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ यसको 12 to 11 को एमा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने डिफ्रेन्सिएट बिट्विन कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भनेको छ है त हामीले चाहिँ यहाँ के निकाल्न पठाएको छ फर्स्टमा चाहिँ डिफ्रेन्सिएट बिट्विन गर्न पठाएको छ कसको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको भनेको छ यसको आन्सर तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ क्वेसन नम्बर 11 को बीमा है त 11 को बीमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ के दिएको छ एबी म्यानुफ्याक्चरिङ कम्पनी इज एङ्गेज इन द प्रोडक्सन अफ एए एन्ड बाई प्रोडक्ट बीबी गरे तपाईँको जो एए छ नि यो एए दिएको छ तपाईँको मेन प्रडक्ट हो गरे र त्यसपछि बाई प्रडक्ट भनेको चाहिँ तपाईँको के हो बीबी भनेर दिएको छ हामीसँग विच आफ्टर फर्दरिङ प्रोसेसिङ हेज अ कमर्सियल भ्यालु भनेर दिएको छ कमर्सियल भ्यालु दिएको छ त्यसपछि तपाईँलाई अदर इन्फर्मेसन फर द प्रडक्ट आर भनेर तपाईँ देख्न सक्नुहुन्छ यहाँ जोइन्ट कस्ट भन्छ तपाईँ मेटेरियल लेबर ओभरहेड दिएको छ यो चाहिँ जोइन्ट कस्टको पैसा दिएको हो र त्यसरी यो चाहिँ सेपरेटेड कस्ट भन्छ है सेपरेटेड कस्टको चाहिँ यो मेन प्रडक्टको चाहिँ तपाईँको एए को चाहिँ 800 600 र 500 जोड्नु भयो भने यो सेपरेटेड कस्ट आउँछ एए को मेन प्रडक्टको यो त्यसपछि हामीसँग बाई प्रडक्ट भनेपछि बीबी को चाहिँ तपाईँको चाहिँ 1000 2000 र अर्को चाहिँ 1000 जोड्नु भयो भने चाहिँ यो चाहिँ हामीसँग फेरि सेपरेट कस्ट आउँछ कस्टको बाई प्रडक्टको है त हामीसँग यो चाहिँ 8000 6000 5000 चाहिँ उसको आयो एए को आयो र 1000 2000 1000 चाहिँ तपाईँको सेपरेट कस्ट आयो कस्टको बीबीको है बाई प्रडक्टको आयो त्यसो तपाईँले देख्न सक्नुहुन्छ द क्वान्टिटी अफ प्रडक्ट ड्युरिङ द पिरियड वेयर भनेर तपाईँले देख्नु भएको छ एए को यो एए को के तपाईँको यसको कति प्रड्युस गर्नु भएको छ अरे 200 केजी गरेको छ भने जो बीबीले चाहिँ कति गरेको छ 100 केजी गरेको छ त्यसरी द सेलिङ प्राइस अफ बीबी वाज कति दिएको छ 120 पर केजी भन्छ जो सेलिङ प्राइस छ नि 1 केजीको 1 केजीलाई कति छ 120 रुपियाँ पर केजी छ भने उसले चाहिँ 100 केजी प्रड्युस गरेको छ है कति हुन्छ अब बीबीको चाहिँ र त्यसपछि यसको चाहिँ प्रफिट कति दिएको छ यहाँ चाहिँ 20% अन कस्ट प्राइस चाहिँ कस्टको 20% भनिन्छ है तपाईँ देख्नु होला र रिक्वायरमा हामीले हेर्न सकिन्छ स्टेटमेन्ट सोइङ द जोइन्ट कस्ट हामी चाहिँ यहाँ जोइन्ट कस्ट निकाल्न पठाएको छ कस्टको बीबीको है त यो बीबीको जोइन्ट कस्ट निकाल्नु होला भनेछ त्यसै गरी फेरि सेलिङ प्राइस अफ एए त्यसपछि सेलिङ प्राइस अफ एए को एसपीपी निकाल्न पठाएको छ यदि यसको चाहिँ 10% के दियो भने कस्ट दियो भने तपाईँ सबैभन्दा पहिला तपाईँ देख्न सक्नुहुन्छ यो क्वेसनमा के है हामीलाई के यहाँ तपाईँले सेल्स निकाल्नु होला सेल्स तपाईँले अनि बीबीको कति छ युनिट चाहिँ 100 युनिट छ 1 युनिटलाई चाहिँ कति पर्छ 120 पर्छ है त तपाईँ देख्नु भएको छ यहाँ चाहिँ 100 केजी छ अरे 1 केजीलाई चाहिँ कति छ 120 केजी रुपियाँ दिएको छ भने 100 × 20 गर्नु तपाईँ यो चाहिँ कति आउँछ यहाँ चाहिँ 12000 रुपियाँ आउँछ र प्रफिट चाहिँ तपाईँले यो सेल्सको झिक्न पर्ने हुन्छ हेर तपाईँ यहाँ देख्नु भएको छ नि यहाँ 12000 छ इन्टु तपाईँले इन्टु गरेर चाहिँ तपाईँले यहाँ कति पर्सेन्ट प्रफिट दिएको छ भने तपाईँ देख्नु भएको छ प्रफिट चाहिँ 20% अन कस्ट छ अरे अन कस्ट भन्छ है तपाईँलाई कस्टको 20% निकाल्नु परेको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ इन्टु माथि 20 गर्नु होला अपनमा चाहिँ यहाँ 100 + 20 गर्नु गर्दा तपाईँको कति आउँछ भने यो चाहिँ 2000 आउँछ यो तपाईँलाई कस्ट भने है तपाईँ यहाँ दिनु भएको छ यो कस्ट भनेको चाहिँ तपाईँलाई चाहिँ
अपनमा 100 + 20 गरेको हो। यदि तपाईँलाई यो चाहिँ कस्ट नभने, यदि तपाईँ यहाँ प्रश्नमा चाहिँ सेल्स भनेको छ भने तपाईँले माथि चाहिँ 20, अपनमा चाहिँ तपाईँले यहाँ चाहिँ 100 - 20 गर्नुपर्ने हुन्थ्यो। कस्ट भन्यो भने चाहिँ तपाईँले सरी अपनमा चाहिँ तपाईँले यहाँ चाहिँ 20 मात्रै गर्नुपर्ने हुन्छ, सरी 100 मात्रै गर्नुपर्ने हुन्थ्यो। तपाईँ है ध्यान सुन्नु, तपाईँ यदि यहाँ कस्ट भनेको छ भने 100 + 20 गर्नुहुन्छ। यदि तपाईँ सेल्स भनेको चाहिँ अपनमा तपाईँले 20 मात्रै राखेर तपाईँले के निकाल्न सक्नुहुन्छ, तपाईँले यसको प्रफिट निकाल्न सक्नुहुन्छ है त। यसरी बुझ्नु होला। यो तपाईँले घटाएपछि यहाँ कति आउँछ भने तपाईँको यो चाहिँ हामीसँग यहाँ 10,000 आयो। यो 10,000 चाहिँ मेरो यहाँ के हुन्छ, टोटल कस्ट हुने गर्छ। टोटल कस्ट निकालेपछि तपाईँले त्यसपछि यहाँ के गर्न सकिन्छ भने तपाईँले त्यसपछि यसको यहाँ लेस लेखेर तपाईँलाई सेपरेटेड कस्ट लेख्नु होला है त। सेपरेटेड कस्ट तपाईँ देख्नु भएको छ, सेपरेटेड कस्ट के है नि, मसँग बीबीको सेपरेटेड कस्ट भनेको यो 3टा जोडेर है त, 1,000 2,000 1,000 जोडेर तपाईँ यहाँ लेखिदिनु होला। कति छ अरे, 1,000 + 2,000 + 1,000 छ अरे। यो सम्पूर्ण जोड्यो भने कति आउँछ, मसँग 4,000 आउँछ। यो घटाइदिनु तपाईँले कति आउँछ, यो 6,000 आउँछ। यो जो मेरो 6,000 आएको छ नि, यो मेरो के आयो भने यो मेरो यहाँ जोइन्ट कस्ट आयो। कसको जोइन्ट कस्ट आयो, यो चाहिँ अफ बीबीको है। बीबी भने मतलब बाई प्रोडक्टको है त। यसरी पछि यो यसको पैसा मैले जोइन्ट कस्ट झिक्यो। यसपछि मैले जोइन्ट कस्ट कसको झिक्नु पर्ने हुन्छ भने ए को झिक्नु पर्छ है। फर्स्टमा चाहिँ बीबीको झिक्नुपर्छ। फर्स्टमा जहिले पनि फर्स्टमा बाई प्रोडक्टको झिक्नु। बाई प्रोडक्टको झिकेपछि मात्र हामीले मेन प्रोडक्टको हामीले के झिक्न सकिन्छ, जोइन्ट कस्ट झिक्न सकिन्छ। अब यसको लागि जोइन्ट कस्ट कसरी झिक्न सकिन्छ भने जोइन्ट कस्टको अफ ए को। यदि ए को जोइन्ट कस्ट झिक्नु छ भने तपाईँले के गर्ने त, टोटल जोइन्ट कस्ट मा तपाईँले चाहिँ माइनस के गरिने, जोइन्ट कस्ट अफ बीबी है त। हुन्छ टोटल जोइन्ट कस्ट भन्नाले मतलब तपाईँ देख्नु भएको छ नि, यो जोइन्ट कस्ट है टोटलको 12,000 10,000 8,000 यो सम्पूर्ण तपाईँले जोड्नु होला। यो जोड्यो भने कति आउँछ मसँग यहाँ चाहिँ 30,000 चाहिँ टोटल जोइन्ट कस्ट भयो। 30,000 टोटल जोइन्ट कस्टमा चाहिँ 6,000 चाहिँ जोइन्ट कस्ट अफ बीबीको तपाईँले घटाइदिनु होला। घटाउनु भयो भने कति आउँछ भने मसँग यहाँ चाहिँ 24,000 आउँछ। यसरी तपाईँको यो चाहिँ बीबीको चाहिँ जोइन्ट कस्ट भयो भने यो चाहिँ कसको भयो, ए को तपाईँको जोइन्ट कस्ट है। बीबी भन्नाले बाई प्रोडक्ट, ए भन्नाले मेन प्रोडक्ट है। यो दुइटाको मैले जोइन्ट कस्ट निकालिसकेको छु। र त्यसपश्चात तपाईँले के गर्नु होला भने तपाईँले सबैभन्दा पहिला हामी यसको चाहिँ तपाईँलाई सेलिङ प्राइसको पर युनिट कति हुन्छ है त भनेर सोधेको तपाईँ देख्न सक्नुहुन्छ। यो देख्नु भएको छ सेलिङ प्राइस सोधेको छ। यो भनेको तपाईँलाई एसपीपी है त, सेल्सको रेट सोधेको छ। सेल्सको रेट कति हुन्छ भन्छ। यसको लागि तपाईँले सबैभन्दा पहिला तपाईँ यहाँ टोटल कस्ट लेख्नु है। यो कसको, ए को टोटल कस्ट भनेको कसरी निकाल्न सकिन्छ भने एउटा चाहिँ तपाईँले ए को जोइन्ट कस्ट लेख्नु होला। ए को जोइन्ट कस्ट भनेको भर्खर माथि 24,000 निकालेको छ, मैले यहाँ 24,000 लेखिदिइसकेको छु। र त्यसपछि सेपरेट कस्ट, कसको सेपरेट कस्ट, ए को सेपरेट कस्ट मसँग यहाँ कति छ, 8,000 6,000 5,000 यो सम्पूर्ण जोड्नु है त। सम्पूर्ण 8,000 6,000 5,000 जोड्नु भयो भने कति आउँछ, 19,000 आउँछ। यहाँ तपाईँले 19,000 जोडिदिनु होला है त। यो जोडेपछि तपाईँको कति आउँछ, 43,000 आउँछ। यो 43,000 तपाईँको के भयो, टोटल कस्ट भयो है त। टोटल कस्ट चाहिँ 43 आयो। यसको बल्ल मैले कति पर्सेन्ट काट्नु पर्यो, यहाँ चाहिँ देख्नु भएको छ, यहाँ चाहिँ 10% प्रफिट भनेको चाहिँ अन कस्ट भनेको छ है त। अघि पनि यहाँ कस्ट भन्यो थियो, तर यो कस्ट चाहिँ कसको काटेको थियो भने तपाईँको चाहिँ यहाँ चाहिँ सेल्सको काटेको थियो। त्यही भएर अपरमा 100 + 20 गर्नुभएको थियो। यहाँ चाहिँ तपाईँलाई डाइरेक्टली कस्टको नै काट्नु परेको कारणले तपाईँले चाहिँ 43,000 को इन्टु 10 का अपन 100 नै गरिन्छ है। तपाईँ देख्नु भएको छ। यहाँ फेरि किन गर्नुभयो भने किन यहाँ सेल्सको है, सेल्सको तपाईँले कस्ट भनेको कारणले सेल्सको यदि कस्ट भनेको छ भने अपरमा 100 + 20 गर्नुपर्छ। कस्टको नै कस्ट नै छ भने भनेको तपाईँ डाइरेक्टली कति हुन्छ, अपरमा 100 मात्रै राखिन्छ। त्यो +% काट्नु पर्दैन है त, अपरमा प्लस गर्नु पर्दैन। र त्यसपछि यो चाहिँ 43 चाहिँ आउँछ। यो तपाईँले जोड्नु होला, 47300 आउँछ। यो जो मेरो आएको छ नि, यो मेरो के आयो भने यो मेरो सेल्स आयो। कसको सेल्स आयो, यो चाहिँ ए को आयो। अब ए को सेल्स एमाउन्ट आएपछि, यो सेल्स एमाउन्ट आएपछि है, ए को सेल्स एमाउन्ट आएपछि मैले त यो सोधेको त होइन, मैले चाहिँ के सोधेको भने सेल्सको रेट सोधेको, एसपीपी सोधेको, सेलिङ प्राइस पर युनिट सोधेको छ भने मैले के गरेँ त, सेल्स एमाउन्ट अफ ए को जो सेल्स एमाउन्ट छ नि त्यसलाई मैले यसको सेल्स युनिटले के गरिदिने, भाग गरिदिने। भनेपछि मसँग यो चाहिँ 47300 छ। यसलाई चाहिँ सेल्सको मसँग युनिट कति छ, ए को 200 छ हैन त। यो 200 ले तपाईँले के गरिदिनु, भाग गरिदिनु है त। यहाँ चाहिँ कति आउँछ, यो चाहिँ 200 ले भाग गरिदिने। यसरी भाग गर्नुभयो भने यसको एन्सर मसँग कति आउँछ भने यसको एन्सर मसँग आउँछ 236.5 रुपीस आउँछ। यो चाहिँ तपाईँको के हुन्छ, यो सेल्सको अनि ए को सेल्सको रेट आयो है त। तपाईँको बीबीको चाहिँ तपाईँलाई सेल्सको रेट 120 रुपियाँ दिइसकेको थियो, तर ए को चाहिँ दिएको थिएन। ए को चाहिँ तपाईँले बल्ल यसरी झिक्नु होला है त। त्यसैको तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 12 को बीमा है त। 12 को बीमा तपाईँलाई प्रश्नमा यहाँ के सोधेको छ भने 12 को वाट इज द ब्याच कस्टिङ। यहाँ चाहिँ तपाईँलाई ब्याच कस्टिङ भनेको के हो भनेर सोधेको छ। त्यसैको तपाईँलाई दोस्रो नम्बरमा के सोधेको छ भने अल्सो एक्सप्लेन अबाउट द फ्याक्टर्स डिटरमाइन द ब्याच कस्टिङ। त्यसरी हामीसँग यहाँ चाहिँ के छ, फ्याक्टर सोधेको छ, डिटरमाइनिङ, जसले डिटरमाइन गर्छ केलाई, ब्याच कस्टिङलाई, यसको बारेमा एक्सप्लेन गर्न पठाएको छ। यसको एन्सर तपाईँले यसरी हेर्न सक्नुहुन्छ।
त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 12 को बीमा है त 12 को बीमा चाहिँ हामीले यहाँ के छ द फलोइङ आर द मेन्टेनेन्स कस्ट अफ इन अ फ्याक्ट्री फर द 5 मन्थ यहाँ चाहिँ 5 महिनाको जनवरी फरवरी 5 अप्रिल मईको तपाईँले यहाँ 5 महिनाको कस्टहरू दिएको छ 5 महिनाको है र मेसिन आवर दिएको छ अरे फर्स्टमा तपाईँ देख्नु भएको चाहिँ यहाँ मेसिन आवरहरू दिएको छ 5 महिनाको र चाहिँ रिपेयर कस्ट दिएको छ 5 महिनाको र हामीले चाहिँ रिक्वायरमा चाहिँ क्वेसनमा के सोधेको छ भने फर्स्टमा चाहिँ तपाईँले यहाँ चाहिँ सेग्रेसन अफ सेमी भेरिएबल कस्ट युजिङ द लिस्ट स्क्वायर मेथड लिस्ट स्क्वायर मेथडबाट यसको चाहिँ सेमी भेरिएबलको कस्टहरू निकाल्नु पर्छ सेमी भेरिएबल कस्टहरू भनेको के हो म्याक्सिमम चाहिँ कुरा गर्छु र त्यसपछि तपाईँ यहाँ कस्ट निकाल्नु पर्छ 800 युनिटको र 1000 युनिटको मेरो यसको कस्ट कति हुन्छ भने चाहिँ कस्ट भन्नाले मतलब तपाईँको टोटल कस्ट सोधेको सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई के अनि यो मन्थ फर्स्टमा मैले जनवरी मन्थमा जनवरी फरवरी मार्च अप्रिल मई भनेर म यहाँ लेखिदिइसकेको छु र त्यसै गरी तपाईँ यहाँ मेसिन आवर दिएको छ मेसिन आवर पनि 100 200 300 400 500 यो पनि मैले मेसिन आवर यहाँ लेखिदिइसकेको छु है मेसिन आवरलाई हामी जहिले पनि यहाँ एक्स मान्नु र मेसिन आवर लेबर आवर जो आउटपुटहरू जो तपाईँ युनिटमा दिएको हुन्छ नि आउटपुटहरू दिएको हुन्छ नि त्यो तपाईँ जहिले पनि एक्स मान्नु होला र त्यसपछि जो तपाईँले चाहिँ कस्ट दिएको छ नि कस्ट हो यस्तो कस्ट 300 400 500 600 700 दिएको छ नि यो कस्ट चाहिँ तपाईँले के मान्नु होला वाइ मान्नु है त हामीसँग यति चाहिँ तपाईँलाई प्रश्नमा दिएको छ यो तपाईँले के छ यो चाहिँ कुन चाहिँ मेथडबाट हो नि यो चाहिँ तपाईँलाई युजिङ यो कुन चाहिँबाट यहाँ चाहिँ लिस्ट स्क्वायर मेथडबाट है त लिस्ट स्क्वायर मेथडबाट हामीसँग यसलाई सल्भ गर्न लाग्छ यो चाहिँ यति चाहिँ तपाईँलाई क्वेसनमा दिएको छ भने यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ फर्स्टमा तपाईँले एक्स वाइ झिक्नु होला है त एक्स वाइ तपाईँले कसरी झिक्न सक्नुहुन्छ भने तपाईँ थाहा छ हामीसँग है त एक्स वाइ तपाईँले यहाँ झिक्न सकिन्छ फर्स्टमा यो एक्स वाइ भनेको एक्सले वाइलाई इन्टु गर्नु 100ले 300लाई इन्टु गर्दा चाहिँ तपाईँको कति आउँछ यो चाहिँ तपाईँको यहाँ 30,000 आउँछ 200ले 400लाई इन्टु गर्दा तपाईँको कति आउँछ 80,000 आउँछ 300ले 500लाई गर्दा चाहिँ यो 1,50,000 आउँछ त्यसरी 400ले 600लाई इन्टु गर्दा चाहिँ यो तपाईँको 2,40,000 आउँछ र त्यसै गरी 500ले 700लाई गर्दा चाहिँ 3,50,000 आउँछ है त र त्यसपछि यहाँ एक्स स्क्वायर गर्नु यो एक्सको तपाईँले स्क्वायर गर्नु 100को स्क्वायर भनेको यहाँ 10,000 त्यसपछि 200को स्क्वायर भनेको यहाँ 40,000 त्यसपछि तपाईँको 300को स्क्वायर भनेको यहाँ चाहिँ 90,000 त्यसपछि 400को स्क्वायर भनेको 1,60,000 त्यसपछि 500को स्क्वायर भनेको यहाँ 2,50,000 यसरी गर्नु हो तपाईँहरूले र यसपछि सम्पूर्ण पैसा तपाईँले जोड्नु फर्स्टमा तपाईँको यो एक्स समेसन एक्स भनेको कति आउँछ भने यो चाहिँ तपाईँको यहाँ 1500 आयो त्यसपछि समेसन वाइ भनेर जोड्नु यो वाइ जोड्नु तपाईँको कति आउँछ तपाईँको 2500 आउने भयो र त्यसपछि समेसन यो चाहिँ एक्स वाइ भनेर जोड्नु है त यो जोड्दा तपाईँको कति आउँछ यहाँ चाहिँ 8,50,000 आउने भयो त्यसरी यो चाहिँ जोड्नु समेसन एक्स स्क्वायर भनेर यो चाहिँ 5,50,000 आउने भयो है त सबैभन्दा पहिला तपाईँलाई प्रश्नमा तपाईँलाई सोधेको छ यहाँ के सोधेको छ भने सबैभन्दा पहिला तपाईँ यहाँ प्रश्नमा सोधेको छ तपाईँ यहाँ चाहिँ है सेमी भेरिएबल कस्ट निकाल्नबाट चाहिँ लिस्ट स्क्वायर मेथड यो सेमी भेरिएबल कस्ट भन्ने मतलब तपाईँको के सोधेको छ भने फर्स्टमा तपाईँले यहाँ चाहिँ VCPU सोधेको छ यो भनेको भेरिएबल कस्ट पर युनिट भनेर खोजेको है भीबाट भेरिएबल सीबाट कस्ट पर युनिट यसलाई चाहिँ हामीसँग सर्ट फर्ममा चाहिँ बीले जनाउने गर्छ यसको फर्मुला चाहिँ हामीसँग के छ भने एन लेखिन्छ समेसन एक्स वाइ माइनस समेसन एक्स इन्टु समेसन यसलाई वाइ भन्ने गर्छ त्यसै गरी यो चाहिँ के हुन्छ एन हुन्छ समेसन यो एक्स स्क्वायर माइनस समेसन एक्सको यहाँ के हुन्छ होल स्क्वायर हुन्छ है त हामीसँग तपाईँ देख्नु भएको छ यो तपाईँको 5 भयो इन्टु 8,50,000 त्यसरी माइनस भयो 1500 समेसन एक्स भनेको 1500 समेसन वाइ भनेको 2500 छ र त्यसै गरी हामीसँग अपनमा चाहिँ के छ भने यहाँ चाहिँ 5 भयो समेसन एक्स स्क्वायर भनेको 5,50,000 माइनस समेसन एक्स स्क्वायर भनेको चाहिँ 15 को स्क्वायर गर्नु होला है त यसरी गर्नुभयो भने यो चाहिँ तपाईँको 42,50,000 आउँछ भने यो तपाईँको कति आउँछ भने 37,50,000 आउँछ भने त्यसै गरी तपाईँको यो दुइटा इन्टु गर्नु होला तपाईँको यो चाहिँ 27,50,000 आउँछ भने यो तपाईँको कति आउँछ भने 22,50,000 आउँछ अब माथिको तपाईँले घटाउनु भयो भने 5 लाख आउँछ तलको तपाईँले घटाउने कति आउँछ यो पनि 5 लाख आउँछ 5 लाखलाई 5 लाखले भाग गर्दा यो कति आउँछ 1 रुपियाँ तपाईँको VCPU भनेको कति आयो यहाँ चाहिँ 1 रुपियाँ यो एउटा तपाईँको सेमी भेरिएबल कस्ट भयो त्यसै गरी तपाईँको अर्को सेमी भेरिएबल कस्ट भनेको यहाँ के हुन्छ भने तपाईँको फिक्स कस्ट हुन्छ यो फिक्स कस्ट चाहिँ हामीले केले जनाउने गर्छ भने एले जनाउने गर्छ यसको चाहिँ फर्मुला के छ भने समेसन वाइ माइनस बी त्यसै समेसन एक्सको अप पनि यहाँ के हुन्छ एन हुन्छ समेसन वाइ भन्नाले हामीसँग यो 1500 भन्न खोजेको 1500 लेख्नु होला है त सरी 25 है सरी 2500 लेख्नु होला समेसन वाइ भन्नाले मतलब 2500 लेख्नु तपाईँहरूले र त्यसपछि बी भनेको तपाईँको 1 छ हामीसँग र समेसन एक्स भनेको चाहिँ 1500 लेख्नु है तपाईँ यहाँ चाहिँ 1500 लेख्नु होला
समेसन y भन्नाले 2500 अनि माइनसको माइनस b भन्नाले तपाईको 1 आइसकेको छ हामीसँग समेसन x भनेको 1500 लेख्नु है त तपाईहरुलाई n भनेको तपाई यहाँ चाहिँ 5 गर्नु होला र यसपछि तपाईले माथिको तपाईलेसँग यो 2500 मा 1500 घटायो भने कति आउँछ 1000 आउँछ 1000 ले 5 ले भाग गर्नु यो कति आउँछ मसँग 200 आउँछ यो दुईटा चाहिँ तपाईको के हुन्छ भने यो VCPU र जसको फिक्स कस्ट आएको छ नि यो दुईटा चाहिँ हामीले के भनेको छ भने यो दुईटा चाहिँ हामीले सेमी भेरिएबल कस्ट भनेको छ कुन चाहिँ मेथडबाट लिस्ट स्क्वायर मेथडबाट है त लिस्ट स्क्वायर मेथडबाट तपाईले यो सेमी भेरिएबल कस्ट निकाल्नु भयो यसपछि तपाईले चाहिँ हामीले प्रश्नमा यहाँ क्वेशनमा के सोधेको छ भने यसको चाहिँ टोटल कस्ट निकाल्न पठाएको छ है टोटल कस्ट कतिको 800 युनिट आवरको र 1000 आवरको चाहिँ यसको टोटल कस्ट कति हुन्छ त्यो निकाल्न भने खोजेछ ल के पनि छैन यो सिम्पल छ तपाईले देख्न सक्नुहुन्छ यसको चाहिँ टोटल कस्ट कतिको फर्स्टमा चाहिँ तपाईले फर बी मा बी को आई मा फर कति 800 आवर्सको 800 आवरको टोटल कस्ट निकाल्ने फर्मुला के हो त टोटल कस्ट भनेको चाहिँ y बराबर तपाईको a प्लस यहाँ के हुन्छ bx हुने गर्छ है अब a y भनेको चाहिँ तपाईको टोटल कस्ट भइहाल्यो a भनेको तपाईको फिक्स कस्ट कति छ यहाँ चाहिँ 200 भइहाल्यो हामीसँग प्लस b भनेको तपाईको कति आथ्यो चाहिँ 1 आइसकेको छ हामीसँग र x भन्नाले तपाईको यो 800 यो 800 को सोधेको छ त्यही भएर 800 तपाईको यसको है 800 आवर भयो हामीसँग यो 200 को 200 भयो प्लस यो 800 गर्दा तपाईको कति आउँछ यो चाहिँ 1000 आयो टोटल कस्ट त्यसैले मलाई अर्को टोटल कस्ट कतिको सोधेको छ भने मलाई अर्को टोटल कस्ट सोधेको छ कतिको फर तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कतिको 1000 आवरको है त 800 आवरको भइसक्यो अब 1000 आवरको टोटल कस्ट पनि तपाईले सेम एसी गरी तपाईले झिक्नु होला कसरी अब y बराबर a प्लस तपाईँ यहाँ bx a भनेको फेरि तपाईको 200 नै भयो b भनेको फेरि तपाईको 1 नै भयो र x भनेको चाहिँ तपाईको अहिले चाहिँ यहाँ 1000 भयो है त यहाँ 1000 भयो तपाईहरुले यो तपाई कति हुन्छ 200 प्लस 1000 गर्दा चाहिँ यसको एन्सर चाहिँ तपाईको यहाँ कति आउँछ भने 1200 आउँछ है त यसरी हामीसँग के गर्न सकिन्छ भने यो लिस्ट स्क्वायर मेथडबाट पनि तपाईले टोटल कस्टहरु सल्भ गर्न सकिन्छ त्यसैगरी तपाईं यहाँ देख्न सक्नुहुन्छ क्वेशन नम्बर 13 मा क्वेशन नम्बर 13 मा चाहिँ यहाँ के छ केके लिमिटेड इज म्यानुफ्याक्चरिङ कम्पनी ह्याभिङ 3 प्रोडक्सन डिपार्टमेन्ट यहाँ केके कम्पनीको 3टा प्रोडक्सन डिपार्टमेन्ट दिएको छ एबीसी है एबीसी भने 3टा प्रोडक्सन डिपार्टमेन्ट दिएको छ भने 2 सर्भिस डिपार्टमेन्ट एक्स वाई सर्भिस डिपार्टमेन्ट चाहिँ एक्स र वाई भन्ने दिएको छ द अपरेटिङ कन्डिसन अफ द डिपार्टमेन्ट आर गिवन बिलो भनेर यहाँ कन्डिसनहरु दिएको छ तपाईं देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस फ्याक्ट्री रेन्ट क्यापिटल भ्यालु अफ एसेट्स मेसिन आवर हर्स पावर अफ मेसिन सर्भिस रेन्डर बाइ द सर्भिस डिपार्टमेन्ट भन्ने दिएको छ र त्यसैगरी तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के छ भने हामीसँग ओभरहेड भनेर यसको खर्चहरु दिएको छ कति दिएको छ भने पावरको 3000 रुपैयाँ दिएको छ त्यसरी डिप्रिसिएसनको चाहिँ 10000 रुपैयाँ दिएको छ र त्यसैगरी फेरि अदर ओभरहेडको चाहिँ तपाईको कति दिएको छ यहाँ चाहिँ 18000 रुपैयाँ दिएको छ भने हामीले रिक्वायरमेन्ट हेर्न सकिन्छ के सोधेको छ स्टेटमेन्ट सोइङ द ओभरहेड डिस्ट्रिब्युसन अफ डिपार्टमेन्ट भने तपाईलाई फर्स्टमा यो बनाउन पठाएको छ र त्यसपछि तपाईलाई फेरि के सोधेको छ भने फेरि त्यसपछि तपाईलाई फेरि यहाँ प्रश्नमा हेर्न सक्नुहुन्छ मेसिन आवर रेट मेसिन आवरको चाहिँ यहाँ के झिक्न पठाएको छ तपाईलाई यहाँ चाहिँ रेट झिक्न पठाएको छ मेसिन आवरको रेट यहाँ कति हुन्छ निकाल्नु भनेर सोधेको छ है त अहिले चाहिँ कसरी सल्भ गर्न सकिन्छ तपाईले सबैभन्दा पहिला तपाईले के बुझ्नु होला भने यो क्वेशनलाई तपाईले सल्भ गर्नु छ भने सबैभन्दा पहिला तपाईले के गर्नु होला जहिले पनि हामीसँग तपाई देख्नु भएको छ नि यहाँ सर्भिस के यो डाइरेक्ट मटेरियल अथवा डाइरेक्ट वेजेसहरु यो भित्र है बक्स भित्र भएको तपाईले डाइरेक्ट खोज्नु होला यहाँ हामीले देख्न सकिन्छ यहाँ डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस दिएको छ सर्वप्रथम तपाई यहाँ डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस तपाई लेखिदिनु होला यसको चाहिँ तपाईको जो बेसिस हुन्छ नि बेसिस भनेको तपाई देख्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईले एक्चुअल भनेर लेख्न पनि सक्नुहुन्छ अथवा तपाईले गिवन भनेर लेख्न पनि सक्नुहुन्छ तपाई म चाहिँ यहाँ एक्चुअल भनेर लेखेछु तपाईलाई चाहिँ गिवन लेख्न मन लाग्यो गिवन लेखिनु हुन्छ तपाईहरुले र त्यसैगरी फेरि तपाई यहाँ देख्न सक्नुहुन्छ फेरि प्रश्नमा यहाँ तपाईं प्रश्नमा के छ फेरि यसको चाहिँ तपाईको के यो डाइरेक्टको तपाईले कहिले पनि प्रोडक्सनमा चाहिँ कहिले नराख्नु होला प्रोडक्समा चाहिँ लेख्न पाइन्न सिधै तपाईले कसको पैसा लेखिन्छ भने सर्भिसको लेखिन्छ 2000 1000 रुपैयाँ दिएको छ सिधै तपाईले सर्भिसमा यहाँ चाहिँ 2000 र यहाँ 1000 लेखिदिनु र यसको टोटल चाहिँ कति हुन्छ यहाँ चाहिँ 3000 हुन्छ टोटलमा चाहिँ तपाईले यहाँ 3000 लेख्नु त्यसैगरी तपाईले देख्न सक्नुहुन्छ अर्को पनि हामीसँग के छ डाइरेक्ट वेजेस दिएको छ यसको पनि तपाईले यहाँ एक्चुअल लेखे पनि हुन्छ अथवा गिवन लेखे पनि हुन्छ यसको पनि तपाईले यो प्रोडक्सनको चाहिँ नलेख्नु होला यसको सिधै सर्भिस डिपार्टमेन्टको 1000 र 1000 तपाईले लेख्नु पर्ने हुन्छ तपाईले दिमागमा कन्सेप्ट राख्नु होला जहिले पनि डाइरेक्ट सबैभन्दा पहिला हामीले डाइरेक्ट खोज्नु पर्ने हुन्छ डाइरेक्टको तपाईको प्रोडक्सनको लेख्न पाइन सिधै सर्भिसको सर्भिसमा दुईटामा एक्स मा पनि वाई मा पनि 1000 1000 दिएको छ यो दुईटै जोड्नु भयो भने टोटलमा कति आउँछ यहाँ चाहिँ 2000 आउँछ
हुन्छ। यदि तपाईँलाई प्रश्नमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको साटो इन्डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट वेजेस दिनुभएको छ भने फेरि तपाईँले प्रोडक्सनमा पनि लेख्न पाइन्छ है। त्यो चाहिँ बुझिराख्नु तपाईँले। प्रोडक्सनमा चाहिँ कस्तो केसमा लेख्न पाइन्छ भने यदि इन्डाइरेक्ट दिएको छ भने चाहिँ प्रोडक्सनमा लेख्न पायो, डाइरेक्ट छ भने चाहिँ प्रोडक्समा लेख्न पाइन्न है त। र त्यसपछि तपाईँले देख्नु भएको छ हाम्रो यहाँ के दिएको छ भने आएको चाहिँ यहाँ फ्याक्ट्री रेन्ट। फ्याक्ट्रीको यो चाहिँ म्याक्सिमम तल दिनुपर्ने हो, तर हामीले चाहिँ सिधै माथि दिइसकेछ। सिधै माथि तपाईँलाई प्रोडक्सनको एबिसीमा र सर्भिसको एक्स र वाईमा दिइसकेछ। यसलाई चाहिँ तपाईँले सिधै के भन्ने लेख्नु, तपाईँ यहाँ चाहिँ सिधै तपाईँले चाहिँ गिभन भन्ने लेख्नु अथवा एक्चुअल भन्ने लेख्नु है त। तपाईँलाई यसको तपाईँ सिधै पैसा दिइसकेको छ तपाईँलाई, नत्र यसको एरिया सिधै डाइरेक्ट नदिएको भए चाहिँ हामीले यसको बेसिसको आधारमा एरिया अथवा स्पेसको आधारमा हामीले यसलाई निकाल्नु पर्ने हुन्थ्यो। तर तपाईँ यो दिइसकेछ कति 1500 1500 1000 दिइसकेको छ। तपाईँले सिधै यहाँ है त यहाँ चाहिँ कति दिएको छ 1500 फेरि 1000 फेरि 500 फेरि तपाईँ कति दिएको छ यहाँ चाहिँ 1000 दिएको छ। यो सम्पूर्ण जोड्नु होला, यसको टोटल कति आउँछ तपाईँ यहाँ चाहिँ 4000 आउँछ। त्यसै गरी पावरको अब तपाईँ देख्नु भएको छ यहाँ पावर कति दिएको छ भने 3000 रुपियाँ दिएको छ भने 3000लाई है त तपाईँ 3000 यहाँ लेख्दैछु मैले। यसको चाहिँ बेसिस हुन सक्नुहुन्छ। यसको बेसिस तपाईँले यहाँ देख्नु भएको छ हर्स पावर दिएको छ। मेसिन आवर कहिले तपाईँलाई मेसिन आवर र हर्स पावर दुइटै युज गर्न पाइन्थ्यो, तर तपाईँले देख्न सक्नुहुन्छ मेसिन आवरको तपाईँले यहाँ सबै दिएको छैन है, यो दुइटामा दिएको छैन। त्यही भएर तपाईँले मेसिन आवर चाहिँ युज गर्न पाइन्न। अब हर्स पावर तपाईँ देख्न सक्नुहुन्छ सबै दिएको छ भने अब हर्स पावर मात्रै युज। यदि तपाईँले यो दुइटै कस्तो खाले केसमा युज गर्न पाइन्छ भने यदि तपाईँको मेसिन आवर पुरैको पुरै दिएको भए, हर्स पावर पनि पुरै दिएको भए तपाईँले यो दुइटै युज गर्न पाइन्थ्यो। तर यहाँ मेसिन आवर चाहिँ यसको सर्भिसको दिएको छैन, त्यही भएर तपाईँले हर्स पावर मात्रै यसको के हुन्छ बेसिस हुने गर्छ। हर्स पावर एसपी मात्रै यसको बेसिस हुन्छ। अब तपाईँले यो 3000 चाहिँ तपाईँले हर्स पावरको बेसिसमा यहाँ बाँड्नु पर्ने हुन्छ। कति कति बाँडिन्छ त हामी चाहिँ हेर्नु त तपाईँले कसरी बाँड्न सकिन्छ भने सर्वप्रथम तपाईँले के गर्नु पर्यो भने यो 3000 तपाईँ देख्नु भएको छ नि, यो 3000 इन्टु है त इन्टु तपाईँलेको हर्स पावर हेर्नु। हर्स पावर यहाँ कति छ 50 छ भने अनि ए को लागि है त ए को लागि 50 छ इन्टु 50 गर्नु होला भाग चाहिँ यसको सबै जोड्दा मेरो कति आउँछ भने 150 आउँछ। 150ले भाग गर्नु है त तपाईँको यसको एन्सर कति आउँछ भने यसको तपाईँको यहाँ 1000 आउँछ है त। यो के को आयो तपाईँको यो चाहिँ हर्स पावरको है त। त्यसै गरी फेरि तपाईँले दोस्रो पनि तपाईँले सेम त्यसै गरी निकाल्न पर्ने हुन्छ। दोस्रो पनि तपाईँको देख्नु भएको छ। दोस्रो तपाईँको फेरि यहाँ के छ फेरि एकचोटि फेरि पनि तपाईँले यो चाहिँ ए को भयो। अब बी को पनि सेम त्यसै गरी तपाईँले 3000 इन्टु तपाईँले यो हर्स पावरको बी को 40 गर्नु होला भाग 150 गर्नु होला। गर्नुभयो भने यो चाहिँ तपाईँको कति आउँछ भने फेरि तपाईँको 800 आउँछ है त। कति आउँछ 800। तपाईँले फेरि यहाँ कति लेख्न सक्नुहुन्छ 800 लेख्न सक्नुहुन्छ। फेरि त्यसै गरी फेरि तपाईँले फेरि 3000 इन्टु सीमा चाहिँ कति दिएको छ 20 दिएको छ इन्टु तपाईँले 20 गर्नु। यसको सबै जोडा कति आएको छ 150 आएको छ। 150ले भाग गरिदिनु गर्दा चाहिँ यसको एन्सर चाहिँ तपाईँको कति आउँछ भने म चाहिँ यहाँ चाहिँ 400 आउँछ है त। त्यसै गरी तपाईँले एक्सको पनि त्यही गर्नु होला तपाईँले। अब 3000 यो 3000 इन्टु 15 भाग चाहिँ यसको टोटल र फेरि 3000 इन्टु 25 भाग चाहिँ यसको टोटल गरेर तपाईँले निकालेर यसको पैसा लेख्नु होला। यसको पैसा कति आउँछ भने यसको पैसा तपाईँको यहाँ चाहिँ यसको चाहिँ 300 आउँछ, अर्को चाहिँ कति आउँछ 500 आउँछ। यो सबै तपाईँ जोड्यो भने ठ्याक्कै 300 पुग्नुपर्ने हुन्छ, 3000 पुग्नुपर्ने हुन्छ त। र त्यसपछि डिप्रिसिएसन तपाईँ देख्नु भएको छ यहाँ डिप्रिसिएसनको लागि चाहिँ तपाईँ यहाँ 10000 भनेर तपाईँले दिएको छ। त्यो भएर डिप्रिसिएसनको 10000। यसको लागि चाहिँ हाम्रो बेसिस के हुन्छ भने यसको लागि हाम्रो बेसिस भनेको तपाईँको यो क्यापिटल भ्यालु अफ एसेट्स है त। यहाँ के दिएको छ तपाईँले सिधै यहाँ भ्यालु अफ एसेट्स दिएको छ है त। भ्यालु अफ एसेट्स भनेर यो पनि तपाईँले सेम यसै गरी तपाईँले बाँड्न सक्नुहुन्छ। कसरी बाँड्न सक्नुहुन्छ भने तपाईँले देख्नु भएको छ नि तपाईँको यो 10000 छ भने 10000 अनि इन्टु है 10000 इन्टु तपाईँ यहाँ कति छ अरे यसको नि तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ 20 10000 इन्टु 20 भाग चाहिँ यसको टोटलले 20 40 20 10 10 जोड्दा कति आउँछ 100 आउँछ। त्यही भएर 10000 इन्टु 20 भाग चाहिँ 100ले गर्दा चाहिँ तपाईँको कति आउँछ भने यो चाहिँ 2000 आउँछ है त। कति आउँछ 2000 आउँछ। तपाईँ यहाँ कति लेख्नुपर्ने हुन्छ 2000 लेख्नुपर्ने हुन्छ। त्यसै गरी फेरि तपाईँले फेरि अर्को पनि 10000 इन्टु है 10000 इन्टु फेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति छ फेरि यहाँ तपाईँको 40 छ इन्टु 40 गर्नु होला। त्यसपछि यसको टोटल कति 100ले भाग गर्नु होला कति आउँछ तपाईँको यहाँ चाहिँ 4000 आउने गर्छ। त्यसै गरी अर्को पनि त्यसै गर्नु होला। तपाईँको यसको अर्को पनि 2000 फेरि यो 1000 आउँछ। अर्को पनि तपाईँको कति आउँछ 1000 आउँछ। र त्यसै गरी तपाईँले अन्तिममा है त अन्तिममा चाहिँ तपाईँले के दिएको छ भने तपाईँ देख्न सक्नुहुन्छ। अन्तिममा तपाईँ यहाँ दिएको छ अदर ओभरहेड भनेर यहाँ कति दिएको छ भने 18000 रुपियाँ दिएको छ भने यसको लागि तपाईँ देख्न सक्नुहुन्छ अदर ओभरहेड भनेर यहाँ 18000 लेखिसकेको छु। यसको लागि चाहिँ बेसिस तपाईँको के हुन्छ भने डाइरेक्ट वेजेस हुने गर्छ है। ओभरहेडको लागि डाइरेक्ट वेजेस डाइरेक्ट लेबर यस्तो तपाईँले बेसिस राख्नुपर्ने हुन्छ हामीसँग। भनेपछि यसको पनि सेम त्यही तरिका तपाईँले बाँड्नु पर्ने हुन्छ। कसरी बाँड्नु होला यसको 18000 इन्टु
डाइरेक्ट बेसिसको 2000 18,000 इन्टु 2000 भाग सबै जोडा कति आउँछ त 2 2 4 7 9 10 10 ले भाग त्यसले 9,000 ले भाग गर्न पर्यो है त गर्दा तपाईको यहाँ कति आउँछ भने यो चाहिँ तपाईको 4000 आउँछ आगो तपाईको फेरि 4000 आउँछ त्यसपछि तपाईको यहाँ 6000 आउँछ त्यसपछि तपाईको फेरि यहाँ 2000 आउँछ त्यसपछि यहाँ पनि तपाईको कति आउँछ 2000 आउँछ यसरी तपाईले यो 18000 बाड्न सक्नुहुन्छ है त यति बाडेपछि तपाई सबै यो जोड्नु होला सम्पूर्ण यो तपाईले जोड्नु भयो भने तपाईको यो 3000 2000 4000 3000 10000 18000 जोड्नु भयो भने यो चाहिँ मेरो 40000 आउँछ है त यो तपाईको कति आउँछ भने यो चाहिँ 8000 आउँछ है त यो मैले जोडे भने कति आउँछ 9300 आउँछ यो मैले जोडे भने कति आउँछ 9400 आउँछ यो मैले जोडे भने कति आउँछ त 6800 आउँछ यो जोडे भने कति आउँछ 6500 आउँछ यो आँकडा चाहिँ मैले के भन्ने छ भने टोटल भनिन्छ है त टोटल निकालेपछि अब यसको चाहिँ तपाईले जो सर्भिसको तपाईले देख्नु भएको छ नि यो सर्भिसको पैसाले हामीले यहाँ बाड्नु पर्ने हुन्छ है त कसरी बाड्न सकिन्छ रिस्क एप्रोचमेन्ट भनेर तपाईले यहाँ लेखिदिनु होला र त्यसपछि तपाई यहाँ चाहिँ सर्भिसको है सर्भिस एउटा एक्स को एउटा चाहिँ कसको वाई को है त कति पर्सेन्ट को हिसाबले बाड्ने गरे 40 30 30 को पर्सेन्ट को हिसाबले बाड्नु पर्ने हुन्छ है कति 40 30 र त्यसपछि 30 अब तपाईले सबैभन्दा पहिला के गर्न सक्नुहुन्छ जो मेरो यो 6800 छ नि 6800 को 40% तपाईले ए मा राख्दिनु है त तपाईले केमा राख्ने गरे ए मा किनकि तपाईले यो 40 30 30% दिएको छ नि यो ए मा बी मा र सी मा भनेको त्यही भएर यो एक्स को पहिला एक्स को 6800 को 40% भनेको कति हुन्छ त तपाईले यहाँ राख्नु यहाँ त्यो तपाईको हुन्छ 27020 हुन्छ त्यसैगरी फेरि 6800 को 30% राख्नु होला कति हुन्छ 2040 हुन्छ फेरि यसको पनि यहाँ 30% 2040 हुने गर्छ तपाईले यो पैसा यहाँ बाडेपछि यसमा पैसा रहन्न यसलाई चाहिँ हामीसँग यसरी माइनसमा देखाइदिनु है त अब त्यसपछि यसको पनि पालो यसलाई पनि तपाईले कसको हिसाबले बाड्न पर्यो 40% 30% र 30% यो वाई को पनि अब वाई को पनि तपाईले यहाँ पहिला 30% राख्नु होला 30% राख्नु भयो भने यो चाहिँ तपाईको 2600 आउँछ अर्को चाहिँ तपाईको 19000 30% काट्यो भने 1950 हुन्छ अर्को पनि 1900 तपाईको 50 हुन्छ यो पनि तपाईले यता बाडेपछि यसको पनि पैसा रहन्न यसलाई पनि तपाईले माइनसमा देखाइदिनु है त यति गरेपछि तपाईले अब यसलाई जोड्नु होला त जोड्यो भने तपाईको यसको यो कति आउँछ भने यो तपाईको आउँछ 13320 आउँछ यो तपाईको 13290 आउँछ यो तपाईको 13390 आउँछ यसलाई चाहिँ हामीले के भन्ने गर्छ भने यसलाई चाहिँ हामीले भन्ने गर्छ टोटल ओभरहेड भन्ने गर्छ है त यो तपाईको के टोटल ओभरहेड आयो यहाँ चाहिँ तपाई यो चाहिँ तपाईलाई ए मा सोधेको चाहिँ तपाईलाई यति नै सोधेछ है त ए मा अब त्यसपछि तपाई यहाँ क्वेशनमा के सोधेको छ बी मा चाहिँ तपाईलाई मेसिन आवर को रेट निकाल्न पठाएको छ यदि तपाईलाई बी मा चाहिँ तपाईलाई मेसिन आवर को रेट निकाल्न पठाएको छ भने सर्वप्रथम तपाईले यहाँ के गर्न पर्ने हुन्छ भने मेसिन आवर लेखिदिनु होला है त बी को लागि चाहिँ मेसिन आवर भने तपाई देख्न सक्नुहुन्छ ए को बी को सी को ए र बी सी को मेसिन आवर कति छ भने मेसिन आवर तपाईले देख्नु भएको छ 2000 1000 2000 दिएको छ तपाई सिधै यहाँ कति ए मा चाहिँ 2000 फेरि बी मा 1000 फेरि सी मा तपाईको 2000 लेखिदिनु है त यो मेसिन आवर भयो हामीले चाहिँ यो सोधेको छैन हामीले चाहिँ सोधेको के हो भने मेसिन आवर को यहाँ के सोधेको छ भने रेट सोधेको छ भने तपाईले के गर्नु पर्यो भने टोटल ओभरहेड जो टोटल ओभरहेड छ नि यसलाई चाहिँ तपाईले केले भाग गर्न पर्यो मेसिन आवरले भाग गर्न पर्यो है त जस्तो कि तपाईको 13320 लाई तपाईले 2000 ले भाग गर्नु होला 2000 ले भाग गर्नु भयो भने यसको आन्सर मसँग यहाँ कति आउँछ 6.66 आउँछ फेरि यसलाई पनि तपाईले 1000 ले भाग गर्ने कति आउँछ 13.29 आउँछ फेरि यसलाई पनि तपाईले 2000 ले भाग गर्नु भने कति आउँछ फेरि 6.695 आउँछ यसरी तपाईले क्वेशन नम्बर 13 तपाई सल्भ गर्न सक्नुहुन्छ नि अब त्यसपछि तपाईले अब हेर्न सक्नुहुन्छ क्वेशन नम्बर 14 है त अब क्वेशन नम्बर 14 मा चाहिँ तपाईलाई यहाँ के को बारेमा रहेछ भने हामीले देख्न सक्छौं द फलोइङ एन्ड द इन्फर्मेसन अफ अ रिन्यू होटल इन काठमाडौँ रिन्यू होटल इन काठमाडौँ गरे द टोटल नम्बर अफ सिंगल रुम तपाईं देख्न सक्नुहुन्छ सिंगल रुम यहाँ कति दिएको छ भने 20 वटा सिंगल रुम दिएको छ अरे त्यसैगरी टोटल नम्बर अफ डबल रुम चाहिँ यहाँ कति दिएको छ भने 10 वटा चाहिँ डबल रुम दिएको छ है त र त्यसरी एनुअल एक्सपेन्सेस भनेको मतलब वर्षको यहाँ खर्चहरु दिएको छ तपाईं देख्नु भएको छ फर्स्टमा चाहिँ मेडिकल स्टाफ सैलरी भनेर 1 लाख रुपैयाँ दिएको छ पर मन्थको है त एक महिनाको कति लाख रुपैयाँ छ अरे 1000 रुपैयाँ दिएको छ एक महिनाको 1 लाख रुपैयाँ छ भने मलाई चाहिँ यहाँ कतिको निकाल्न पर्छ एनुअल भनेपछि एक वर्षको निकाल्न पर्यो यो चाहिँ एक महिनाको तपाई देख्नु भएको छ मेडिकल स्टाफ सैलरी कहाँ हुन्छ भने यो चाहिँ तपाईको सर्भिस कस्टिङको सम्बन्धी च्याप्टरको छ है यो क्वेशन चाहिँ तपाईलाई मेडिकल सर्भिस चाहिँ एक महिनाको चाहिँ 1 लाख रुपैयाँ छ भने मलाई एक वर्षको निकाल्न पर्यो एनुअलको निकाल्न पर्यो 12 ले इन्टु गर्नु तपाईको कति आउँछ भने 12 लाख रुपैयाँ आउँछ है त र त्यसैगरी तपाई दोस्रो हेर्न सक्नुहुन्छ एडमिनिस्ट्रेटिभ स्टाफ सैलरी यो पनि 50000 पर मन्थ एक महिनाको 50000 छ भने यसको
पनि तपाईले यहाँ चाहिँ 50,000 चाहिँ एक महिनाको छ भने 12 ले इन्टु गर्नु होला कति आउँछ भने मसँग यहाँ 6 लाख रुपैयाँ आउँछ है मलाई एक वर्षको निकाल्न पर्ने हुन्छ यो एनुअल सेल्स है त एनुअल एक्सपेन्स भनेको छ र त्यसै गरी तपाईले हेर्न सक्नुहुन्छ यहाँ अरु के दिएको छ भने हामीले यहाँ देख्न सक्नुहुन्छ यहाँ अदर हेल्पर सेल अरु हेल्परको सेल पनि हेर्न सक्नुहुन्छ यहाँ 25,000 पर मन्थ भनेको छ यहाँ एक महिनाको 25,000 छ रे अदर हेल्पर सेलहरु पनि तपाईको कहाँ हुन्छ यो चाहिँ स्ट्यान्डिङ चार्जमा है स्ट्यान्डिङ चार्ज भनेको तपाईको जो चेन्ज भइराख्दैन जो फिक्स हुन्छ है त्यसो बुझ्नु त्यो जो चेन्ज हुन्न त्यो चाहिँ तपाईले माथि चढ्ने गर्छ है त हेर्नु होला यहाँ चाहिँ तपाईको एक महिनाको 25,000 छ भने तपाईको यहाँ कति छ 12 महिनाको चाहिँ यहाँ कति आउँछ 3 लाख रुपैयाँ आउँछ र त्यसै गरी तपाईले देख्न सक्नुहुन्छ यहाँ के छ भने लाइटिङ एन्ड हिटिङ जो लाइटिङ र हिटिङको खर्च हुन्छ नि यो चाहिँ होटलहरुमा के हुन्छ भने फिक्स हुने गर्छ हुन्न है त तपाईको कुनै महिना कुनै धेरै आउला कुनै महिना थोरै आउला गरे त्यसो भए त्यो फिक्स नभएको कारणले लाइटिङ एन्ड हिटिङ चाहिँ हाम्रो कहाँ चल्ने गर्छ भेरिएबल चार्जमा चल्ने गर्छ यो स्ट्यान्डिङ चार्ज भनेको चाहिँ फिक्स्ड जो हाम्रो चेन्ज गर्न मिल्दैन यो भेरिएबल चार्ज भने जो हाम्रो चेन्ज भइराखेको हुन्छ त्यही भएर लाइटिङ र हिटिङको लागि तपाईले सिधै यहाँ कति दिएको छ 1,50,000 पर एनम भनिन्छ पर एनम भनेको सिधै 1,50,000 दिएको छ लाइटिङ एन्ड हिटिङ चाहिँ तपाईको भेरिएबलमा चाहिँ 1,50,000 तपाईले सिधै लेख्दिनु है त सिधै एक वर्षको दिएको छ र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ रिपेयर एन्ड मेन्टेनेन्स भने पनि तपाईलाई 50,000 पर एनम भनेर रिपेयर एन्ड मेन्टेनेन्स तपाईको कहाँ हुन्छ यो पनि माथि नै हुने गर्छ यो त अलरेडी एक वर्षको दिइसकेको छ 50,000 त्यसैको तपाईलाई फेरि नेक्स्ट के दिएको छ भने डिप्रिसिएसन बिल्डिङ दिएको छ डिप्रिसिएसन बिल्डिङ पनि हाम्रो के हुन्छ डिप्रिसिएसन पनि हाम्रो फिक्स हुन्छ त्यो भएर तपाईले यो पनि स्ट्यान्डिङमा राखेको छु मैले कति छ भने तपाईले देख्नुहुन्छ 50 लाखको 5% अब है त 50 लाखको 5% भनेको मसँग यहाँ चाहिँ 2,50,000 हुन्छ है त्यसरी काट्नु होला र त्यसै गरी फेरि नेक्स्ट के छ भने डिप्रिसिएसन अफ अदर फिक्स एसेट्स जो डिप्रिसिएसन छ नि यो चाहिँ 10 लाखको 15% काट्ने है त 10 लाखको 15% भनेको यो चाहिँ 1,50,000 हुने गर्छ है त र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के छ इन्स्योरेन्सको चाहिँ 1,000 10,000 पर मन्थ एक महिनाको 10,000 छ इन्स्योरेन्सको चाहिँ एक महिनाको 10,000 छ भने मलाई कतिको निकाल्न पर्यो एक वर्षको निकाल्न पर्यो इन्टु 12 गर्दा चाहिँ तपाईको कति हुन्छ 1,20,000 हुन्छ र त्यसै गरी तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अन्तिममा के दिएको छ मिसलेनियस एक्सपेन्सेस भने यहाँ चाहिँ 2 लाख रुपैयाँ दिएको छ पर एनम भनेर एक वर्षको तपाई सिधै यहाँ एक वर्षको यहाँ 2 लाख रुपैयाँ लेखिदिनु है त यसपछि तपाईले यो सम्पूर्ण पैसाहरु जोड्नु होला यो सम्पूर्ण तपाईले जोड्नु भयो भने है त यो सम्पूर्ण तपाईले जोड्नु भयो भने तपाईको यहाँ कति आउँछ 28,70,000 आउँछ यो जो पैसा तपाईको आको छ नि यो चाहिँ तपाईको टोटल स्ट्यान्डिङ चार्ज हुन्छ टोटल स्ट्यान्डिङ तपाईलाई मैले भनेछु स्ट्यान्डिङ चार्ज भनेको फिक्स चार्ज हो जो हाम्रो चेन्ज भइराख्दैन जो हाम्रो फिक्स हुन्छ है त यो चाहिँ यो भित्र पर्छ र भेरिएबल चार्ज भित्र चाहिँ त्यति धेरै हुन्न यो होटल अथवा क्यान्टिन अथवा रेस्टुरेन्ट सम्बन्धी कोर्सहरुमा यो भेरिएबल चढ्ने भनेको तपाईको रुम एटेन्डेन्स स्यालेरी हुन्छ एउटा र दोस्रो चाहिँ तपाईको लाइटिङ एन्ड हिटिङ चाहिँ तपाईको भेरिएबलमा चढ्ने गर्छ यति हो हामीसँग यहाँ चढ्ने गर्ने अब यहाँ चाहिँ अरु छैन यो पनि तपाईले जोड्दा चाहिँ कति आउँछ 1,50,000 आउने भन्छ यो तपाईको टोटल भेरिएबल चार्ज भयो यो तपाईको यहाँ बी लेखिदिनु होला र त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ यहाँ टोटल कस्ट निकाल्नु होला टोटल कस्ट भनेको चाहिँ a + b है त यो a र यो b को पैसा जोड्नु होला जोड्यो भने तपाईको कति आउँछ यहाँ 30,20,000 आउने भयो है त र यसपछि तपाईले यहाँ प्रश्नमा के दिएको छ भने हामीलाई प्रॉफिट दिएको छ है त तपाईले देख्न सक्नुहुन्छ प्रॉफिट दिएको छ प्रॉफिट कति दिएको छ भने प्रॉफिट चाहिँ हामीले 25% अन कस्ट भनेको छ है त अब कस्ट भन्यो भने के गर्ने सेल्स भन्यो भने के गर्ने हामीले बुझ्नु होला है त ल अब हामीले देख्न सक्नुहुन्छ यहाँ 3,02,000 है त 3,20,000 को यदि तपाईलाई कस्ट भनेको छ भने तपाईलाई 25 को अपन तपाईले 100 मात्रै गर्नु है त कस्ट भनेको छ नि अपरमा 100 मात्रै गर्नु होला कस्ट बाहेक तपाईलाई अरु कुनै कुराहरु जस्तो कि रेभिन्यू सेल्स अनि फ्रेट यस्तो भनेको छ भने तपाईले चाहिँ यहाँ अपरमा चाहिँ तपाईको 100 माइनस पनि 25 पनि गर्न पर्ने हुन्छ तर यहाँ चाहिँ कस्ट भनेको छ नि चाहिँ अपरमा 100 मात्रै गर्नु है त यति गरेपछि यसको चाहिँ प्रॉफिट कति आउँछ भने 7,55,000 आउने भयो हामीसँग है त 7,55,000 यो तपाईले जोड्नु होला 37,75,000 तपाईको के आउँछ यो तपाईको आउने गर्छ टोटल चार्ज आउने गर्छ है त के आउने गर्छ भने टोटल चार्ज आउने गर्छ यसपश्चात तपाईलाई प्रश्नमा यहाँ के भन्न खोजेको छ हैन त तपाईले अकुपेन्सी रेशियोमा तपाईले दिनु भएको छ 4 मन्थ 4 महिनाको लागि है 4 महिनाको लागि तपाईको सिंगल रुम चाहिँ 100% ने भरेको छ भने डबल रुम चाहिँ तपाईको 80% ले भरिएको छ त्यसरी 8 महिनाको लागि 8 महिनाको लागि चाहिँ तपाईको के छ भने सिंगल रुम चाहिँ 70% ले भरिएको छ भने डबल रुम चाहिँ तपाईको 50% ले के छ यहाँ भरिएको छ है त र प्रॉफिट हामीले भइसक्यो अब आको नेक्स्ट क्वेशन हेर्न सकिन्छ एज्युम दैट अ डबल रुम विल बी regarded as 1.5 of the single room
फर फिक्सिङ द के छ रेट अफ द रुम भयो। जो डबल रुमको जो चार्ज छ नि, जो खर्च छ नि, त्यो चाहिँ सिङ्गल रुमभन्दा 1.5 टाइमले के छ भने बढी छ है त। सिङ्गल रुमभन्दा डबल रुमको खर्च के छ 1.5 टाइमले बढी छ भनेपछि तपाईँलाई रिक्वायरमेन्ट के छ रहेछ अपरेटिङ कस्ट स्टेटमेन्ट। यो जो मैले भर्खर निकालेको छु यसलाई चाहिँ हामीले के भन्छ अपरेटिङ कस्ट स्टेटमेन्ट भन्छ। यो भइसक्यो यति चाहिँ। अब त्यसपछि दोस्रो नम्बर चाहिँ हामीले प्रश्नमा के छ भने रुम चार्ज फर सिङ्गल एन्ड डबल रुम है त। रुमको चार्ज सिङ्गलको र डबलको कति छ एक दिनको पर डे भनेको मतलब एक दिनको भनेर सोधेको छ। यसको लागि तपाईँ सर्वप्रथम तपाईँ सबैभन्दा पहिला यहाँ के गर्नुपर्ने हुन्छ भने तपाईँ सबैभन्दा पहिला तपाईँ नम्बर अफ सिङ्गल रुम निकाल्नु पर्ने हुन्छ। यसको फर्मुला के छ भने नम्बर अफ रुम इन्टु नम्बर अफ डेज अनि इन्टु पर्सेन्टेज अफ अकुपेन्सी गर्नुपर्ने हुन्छ। अब नम्बर अफ रुम भनेको तपाईँलाई सिङ्गल रुम तपाईँलाई थाहै छ यहाँ सिङ्गल रुम हामीलाई कति दिएको छ भने सिङ्गल रुम भनेको चाहिँ 20 दिएको छ, डबल रुम चाहिँ कति दिएको छ 10 दिएको छ है त। सिङ्गल रुम 20 दिएको छ भने अब मैले यहाँ के गरेँ नम्बर अफ रुममा चाहिँ कति लेख्नु पर्यो अरे नम्बर अफ रुममा चाहिँ मैले 20 लेख्नु पर्यो इन्टु नम्बर अफ डे भनेको तपाईँ देख्नु भएको छ यहाँ चाहिँ डेमा छैन, यहाँ चाहिँ केमा छ मन्थमा दिएको छ है 4 मन्थ भनेको चाहिँ हेर सिङ्गल रुमको लागि 4 मन्थ भनेको छ। तिमीले यहाँ चाहिँ मन्थ है 4 मन्थलाई चाहिँ तपाईँले डेमा लानु छ भने इन्टु 30 गर्नु होला। यदि तपाईँ त्यहाँ विक दिएको छ भने फेरि इन्टु 7 गर्नु है त। मन्थ दिएको छ भने इन्टु 30, विक दिएको छ भने इन्टु 7 गर्नु होला है त तपाईँले। यो चाहिँ नम्बर अफ डे आउने भयो इन्टु अब तपाईँ 4 मन्थको लागि चाहिँ कति पर्सेन्ट अकुपेन्सी छ यहाँ चाहिँ 100% अकुपेन्सी छ भने तपाईँ यो चाहिँ 100 को अपन 100 भयो है त। यो प्लस त्यसपछि तपाईँ फेरि देख्न सक्नुहुन्छ फेरि 8 मन्थको लागि फेरि सिङ्गल रुमको छुट्टै छ है त। यो चाहिँ 70% भनेको छ भने चाहिँ तपाईँलाई फेरि त्यस्तै गरी मसँग सिङ्गल रुम 20 छ। यो चाहिँ अर्को चाहिँ 8 महिनाको, यो चाहिँ 4 महिनाको, यो चाहिँ 8 महिनाको। 8 महिना चाहिँ तपाईँलाई डेमा निकाल्न छ भने इन्टु 30 गर्नु पऱ्यो। यो चाहिँ तपाईँको 70% तपाईँको फिलअप भएको छ है त। यति गऱ्यो भने तपाईँको कति आउँछ भने यो तपाईँले इन्टु गर्नुलाई तपाईँको यो 2400 आउँछ प्लस यो इन्टु गर्नु तपाईँको कति आउँछ 3360 आउँछ। यो सम्पूर्ण जोड्नु भयो भने 5760। यो चाहिँ तपाईँको नम्बर अफ सिङ्गल रुम कति आयो 5760 आयो भने सेम त्यसै गरी तपाईँले अब के झिक्न पर्ने हुन्छ नम्बर अफ डबल रुम, टोटल नम्बर अफ डबल रुम है त। यसको पनि फर्मुला तपाईँको के छ भने नम्बर अफ रुम इन्टु नम्बर अफ डे इन्टु के छ यहाँ पर्सेन्टेज अफ अकुपेन्सी। नम्बर रुम भनेको डबल रुम मसँग कति छ अरे 10 वटा छ। यहाँ यसको लागि कति नम्बर अफ डे कति दिनको लागि भने यहाँ 4 महिनाको लागि चाहिँ 80% छ भने 8 महिनाको लागि चाहिँ कति छ यहाँ चाहिँ 50% छ है त। हेर्नुला भने 4 महिना भन्छ महिना चाहिँ डेमा कन्भर्ट गर्दा इन्टु 30 गर्नु पऱ्यो है। 4 महिनाको लागि चाहिँ कति पर्सेन्ट छ अरे 80% छ अरे है त। त्यसै गरी फेरि प्लस फेरि डबल रुम चाहिँ 10 नै छ। यो 8 महिनाको लागि यो 4 महिना यो चाहिँ 8 महिना, 8 महिनाको चाहिँ 30 डेज गर्नु होला डेमा आउँछ। अब यो चाहिँ कति पर्सेन्ट अकुपेन्सी छ यो चाहिँ 50% है त। यो चाहिँ एउटा चाहिँ 80 एउटा चाहिँ 50 है तपाईँसँग चाहिँ यो चाहिँ तपाईँले 50% गर्नु होला। गर्नु भने यो तपाईँको कति आउँछ त तपाईँको हेर्न सक्नुहुन्छ। यो तपाईँको हेर्न यो चाहिँ कति आउँछ 960 आउँछ भने यो चाहिँ तपाईँको कति आउँछ 1200 आउँछ। यो दुईटा तपाईँले जोड्नु होला 2160 आउँछ। यो चाहिँ तपाईँको सिङ्गल रुमको सङ्ख्या भयो नि तपाईँको के भयो डबल रुमको सङ्ख्या भयो है त। यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने यसपछि तपाईँले यहाँ हामीसँग सल्भ गर्नुपर्ने हुन्छ है त। यसपछि तपाईँले यहाँ सल्भ गर्नु होला। तपाईँले के सल्भ गर्न सक्नुहुन्छ भने तपाईँले यसपछि तपाईँले यहाँ चाहिँ है त यसपछि तपाईँले निकाल्नु यहाँ चाहिँ इक्विभ्यालेन्ट है त इक्विभ्यालेन्ट सिङ्गल रुम भनेर लेख्नु होला तपाईँले इन टोटलमा एकोर्डिङ टु चार्ज भनेर लेख्नु होला। यो किन गर्नु परेको छ भने हामी चाहिँ यसबाट हामी चाहिँ के निकाल्न सकिन्छ भने टोटल रुम निकाल्न सकिन्छ है त। टोटल रुम भनेर मतलब यो चाहिँ सिङ्गल रुमको मात्रै टोटल भयो, यो चाहिँ डबल रुमको मात्रै टोटल भयो भने तपाईँले के गर्न सकिन्छ भने तपाईँले सिङ्गल रुम तपाईँसँग कति छ अरे 5760 छ भने यो चाहिँ इक्वल इन्टु 1 गर्नु प्लस तपाईँसँग डबल रुम कति छ तपाईँसँग फेरि 2160 छ है त। सिङ्गल रुम 1 छ भने डबल रुम चाहिँ तपाईँको 1.5 टाइम्सले के छ अरे बढी छ भन्न खोजेको। त्यही भएर तपाईँले इन्टु यो चाहिँ 1 बराबर यो चाहिँ 1.5 छ भनेको चाहिँ तपाईँले भनिरहेको छ क्वेसनमा। तपाईँलाई तपाईँ देख्नु भएको छ यहाँ क्वेसन भनेको छ डबल रुम भने सिङ्गल रुम भन्दा 1.5ले के छ अरे बढी छ चार्ज छ भन्ने खोजेको। त्यही भएर सिङ्गल रुम तपाईँको 1 हुँदा चाहिँ यसको खर्च चाहिँ के छ 1.5ले बढी छ भन्ने खोजेको छ है त। यति गऱ्यो भने तपाईँको चाहिँ यो के आउँछ भने तपाईँको यसको टोटल रुम आउँछ। टोटल रुम चाहिँ कति आउँछ भने 9000 रुम आउँछ। यो चाहिँ तपाईँको के टोटल रुम आयो है त। यसपछि तपाईँले यो चाहिँ तपाईँले यदि सिङ्गल रुम भन्दा डबल रुमले 1.5ले बढी छ 2.5ले बढी छ 3.5ले बढी छ भने तपाईँले यसरी गर्नुपर्ने हुन्छ है त। यति गरेपछि तपाईँले अब बल्ल के गर्न सकिन्छ हामीलाई प्रश्नमा सोधेको यसको बीमा सोधेको। यसको बीमा के सोधेको छ तपाईँलाई यसको बीमा सोधेको छ तपाईँलाई हेर्न सक्नुहुन्छ चार्ज फर सिङ्गल एन्ड डबल रुमको सोधेछ है त। त्यही भएर हामीसँग चार्ज निकाल्न छ भने सिङ्गल र डबल रुमको चार्ज भने हामीसँग है त। चार्ज लेख्नु तपाईँले कसको फर सिङ्गल रुमको लागि
फर सिंगल रुमको लागि चार्ज तपाईँको कति छ भने रुम पर डेको एक दिनको चार्ज कति छ भने तपाईँले के गर्ने त भने तपाईँले चार्ज भनेपछि टोटल चार्जलाई है त टोटल चार्जलाई तपाईँले टोटल रुमले भाग गरिदिनु होला है त। यो चाहिँ टोटल रुम हामीसँग यो चाहिँ सिंगल रुमको रुम भयो, यो चाहिँ डबल रुमको टोटल भयो। डबल रुम सिंगल रुम भन्दा डबल रुम चाहिँ 1.5 ले बढी छ, त्यही भएर तपाईँ यसरी गर्दै टोटल रुम निकाल्नु भयो। अब यसपछि मसँग टोटल चार्ज भनेको कति छ, टोटल चार्ज भनेको 37,75,000 छ है त हामीसँग भने। यहाँ चाहिँ कति लेख्न सक्नुहुन्छ 37,75,000 छ। यसको चाहिँ तपाईँले यहाँ चाहिँ 9,000 ले चाहिँ भाग गरिदिनु है त। 9,000 ले भाग गर्नुभयो भने चाहिँ यसको रेट कति आउँछ मसँग 419.44 आउँछ। चाहिँ सिंगल रुमको चाहिँ खर्च कति रहेछ चार्ज छ त्यो 419.44 छ भने त्यसै गरी तपाईँले अब के गर्नु पर्ने हुन्छ फेरि चार्ज फर तपाईँले अब यहाँ चाहिँ डबल रुमको निकाल्न पर्यो है त। डबल रुमको चार्ज कति हुन्छ त तपाईँले हेर्नु है त फेरि यसको पनि पर डेको एक दिनको हिसाबले हेर्नुभयो भने यो पनि तपाईँको 419.44 छ नि। यो चाहिँ सिंगल रुमको भयो। सिंगल रुम भन्दा डबल रुमको चार्ज के छ अरे 1.5 ले बढी छ है त, त्यही भएर इन्टु 1.5 गर्नु होला। यसको एन्सर कति आउँछ भने 629.16 आउँछ। यसरी हामीसँग के गर्न सकिन्छ भने यो क्वेसन नम्बर 14 पनि हामीले सल्भ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्वेसन नम्बर कति छ भने क्वेसन नम्बर 15 छ। क्वेसन नम्बर 15 चाहिँ हामीले यहाँ क्वेसनमा कसरी सोधेको छ भने स्ट्यान्डर्ड कस्टिङ इज द टेक्निक अफ एप्लाइङ स्ट्यान्डर्ड कस्ट फर द पर्पज अफ कस्ट कन्ट्रोल भन्छ। यहाँ चाहिँ के छ स्ट्यान्डर्ड कस्टिङ भनेको एउटा त्यस्तो टेक्निक हो जसले के छ एप्लाई गर्छ के को लागि स्ट्यान्डर्ड कस्टको लागि के को उद्देश्य लागि फर द पर्पज भनेको उद्देश्य लागि के को उद्देश्य लागि अफ कस्ट कन्ट्रोल कस्टलाई कन्ट्रोल गर्न लागि भनेको यसको लागि कमेन्ट गरेर यसको चाहिँ डिस्क्राइब गर्न पठाएको छ। यसको चाहिँ एन्सर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले क्वेसन नम्बर 16 मा हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 16 मा चाहिँ तपाईँ यहाँ के छ भने बजेट इज एन एस्टिमेट फर फ्युचर एक्टिभिटी अकॉर्डिंग टू एन अर्डिनरी वे कभरिङ सम और अल द एक्टिभिटीज अफ एन अर्गनाइजेसन फर डिफिनेट पिरियड अफ टाइम भनेको छ है हामीसँग। यो चाहिँ तपाईँले बजेटको बारेमा चाहिँ यहाँ डेफिनेट डिस्कस गरेर त्यसको बारेमा लेख्न पठाएको छ। यहाँ चाहिँ तपाईँले फ्युचरको बारेमा एक्टिभिटीको बारेमा
तपाईले देख्न सक्नुहुन्छ क्वेसन नम्बर 17 मा क्वेसन नम्बर 17 मा चाहिँ हामीले यहाँ चाहिँ इन्कम एन्ड एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टम सम्बन्धी यहाँ क्वेसन सोधेको छ। एबी म्यानुफ्याक्चरिङ कम्पनी तपाईले दिनु भएको छ विथ अ नर्मल क्यापेसिटी भनेर 35,000 चाहिँ यहाँ नर्मल क्यापेसिटी दिएको छ। प्रोभाइड्स द फलोइङ पार्टिकुलर्स फर द इयर एन्डिङ भनेर तपाईले दिन सक्नुहुन्छ। प्रोडक्सन युनिट चाहिँ हामीसँग 2075 लागि चाहिँ 30,000, सेल्स चाहिँ 35,000 दिएको छ भने 2076 को लागि चाहिँ मलाई 40,000 प्रोडक्सन 32,000 चाहिँ के दिएको छ भने सेल्सको युनिट दिएको छ। र त्यसपछि प्रश्नमा हामीले हेर्न सकिन्छ यहाँ चाहिँ सेल्सको त्यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको लागि चाहिँ यहाँ 2 रुपैयाँ 5 रुपैयाँ दिएको छ। फिक्स म्यानुफ्याक्चरिङ चाहिँ मलाई यहाँ कति रुपैयाँ दिएको छ भने 2 रुपैयाँ दिएको छ। त्यसै गरी फेरि मलाई फेरि भेरिएबल उसको लागि सेलिङ एन्ड एडभर्टाइजको लागि चाहिँ मलाई यहाँ 2 रुपैयाँ दिएको छ। त्यसरी फिक्स सेलिङको लागि चाहिँ मलाई यहाँको चाहिँ 40,000 रुपैयाँ दिएको छ भने मलाई सेलिङ प्राइस पर युनिट भने चाहिँ 15 रुपैयाँ दिएको छ भने रिक्वायरमा हामीले हेर्न सकिन्छ। यहाँ क्वेसनमा के सोधेको छ भने इन्कम स्टेटमेन्ट फर बोथ इयर भन्छ दुईटै इयरको 2075 को पनि 2076 को पनि दुईटै इयरको तपाईलाई इन्कम स्टेटमेन्ट बनाउन पठाएको छ। कुनबाट इन्टरनल भन्छ। यो इन्टरनल भनेको मतलब भेरिएबल कस्टिङ भन्न खोजेको र एक्सटर्नल भनेको चाहिँ तपाईलाई के भन्न खोजेको एब्जर्प्सन कस्टिङ भन्न खोजेको छ है त। र त्यसपछि तपाईले चाहिँ यहाँ रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्नु भन्छ है त। तपाईले देख्न सक्नुहुन्छ म यहाँको चाहिँ तपाईलाई देखाइदिन्छु यो हिसाबमा। यो तपाईले देख्नु भएको चाहिँ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल है त। यो भेरिएबल भनेको र इन्टरनल भनेको एउटै हो। यसले हामीले एक्जाम मार्जिनल पनि भन्न सकिन्छ एक्जाममा चाहिँ। सर्वप्रथम तपाईले के लेख्नु होला तपाईले सबैभन्दा पहिला तपाईले यहाँ सेल्स रेभेन्यू लेख्नु है त। सेल्स रेभेन्यू 2075 को कति हुन्छ अब 2076 को कति हुन्छ भने त्यो तपाईले कसरी निकाल्न सकिन्छ भने 2075 को लागि चाहिँ मलाई सेल्स यहाँ 35,000 दिएको छ भने 2076 को लागि चाहिँ 32,000 दिएको छ। यो दुईटाको लागि रेट कति दिएको छ मलाई चाहिँ यहाँ चाहिँ 15 रुपैयाँ दिएको छ है त। तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ के गर्नु पर्यो 2075 को लागि चाहिँ मलाई 35,000 दिएको छ इन्टु तपाईले 15 गर्नु होला। 2076 को लागि चाहिँ मलाई कति छ 32,000 छ इन्टु तपाईले यो चाहिँ 15 गर्नु है त। दुईटालाई पहिला 15 इन्टु गर्दा चाहिँ यसको पैसा चाहिँ 2075 को कति आउँछ भने 2,25,000 आउँछ भने 2076 को चाहिँ कति आउँछ 4,80,000 आउने गर्छ। यो मेरो के आयो भने सेल्स रेभेन्यू आयो। त्यसै गरी तपाईले अब हेर्न सक्नुहुन्छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स हो भने तपाईले निकाल्नु होला। यसको यो भित्र सबैभन्दा पहिला हामीले यहाँ के पर्छ त यो भित्र तपाईको डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेसहरु पढ्नु पर्ने हो। यहाँ चाहिँ हामीले कुनै पनि दिएको छैन, डाइरेक्ट मटेरियल पनि दिएको छैन, डाइरेक्ट लेबर पनि दिएको छैन, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस कुनै पनि दिएको छैन भने त्यसपछि अर्को कुन पर्छ भने तपाईले देख्नु भएको चाहिँ हेडिङले भनिन्छ भेरिएबल म्यानुफ्याक्चरिङ पर्छ भने चाहिँ तपाईले यहाँ के खोज्नु पर्यो भेरिएबल म्यानुफ्याक्चरिङ खोज्नु भयो। भेरिएबल म्यानुफ्याक्चरिङ भन्ने दिएको छ कति रुपैयाँ दिएको छ 5 रुपैयाँ दिएको छ। अरु चाहिँ यहाँ पर्दैन है त ल। अब तपाईले यहाँ के गर्नु पर्यो भने त्यसपछि तपाईले यहाँ चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ भनेर लेख्नु पर्यो। अब भेरिएबल म्यानुफ्याक्चरिङको लागि चाहिँ तपाईलाई फेरि पनि है म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ चाहिँ हाम्रो अर्को भाषामा फ्याक्ट्री ओभरहेड है त। भेरिएबल फ्याक्ट्री ओभरहेड, भेरिएबल स्ट्यान्डर्ड ओभरहेड स्ट्यान्डर्ड ओभरहेड पनि भन्न सकिन्छ है हामीसँग चाहिँ ओभरहेड भएसँग। यसको पनि तपाईले देख्न सक्नुहुन्छ 2076 को 75 को छुट्टै 76 को छुट्टै गर्नुपर्छ भने यो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ दुईटैको प्रोडक्सन यसको प्रोडक्सन छुट्टै यसको प्रोडक्सन छुट्टै दिएको छ भने तपाईले देख्नु भएको चाहिँ 2075 को लागि चाहिँ मलाई प्रोडक्सन भनेको 30,000 दिएको छ। यसलाई चाहिँ तपाईको 5 रुपैयाँले। त्यसैगरी 2076 को लागि तपाई यहाँ चाहिँ 40,000 दिएको छ भने यसलाई चाहिँ तपाईले 5 ले गर्नु होला। यो चाहिँ कति आउँछ भने 1,50,000 आउँछ भने यो कति आउँछ मसँग यहाँ 2 लाख रुपैयाँ आउँछ। यसरी मैले के निकाल्न सकिन्छ भने यसको मैले पैसा यो भेरिएबल म्यानुफ्याक्चरिङ निकाल्नु है त। भेरिएबल म्यानुफ्याक्चरिङ निकालेपछि तपाईले अब यो अरु छैन ठ्याक्कै त यहाँ जोडेर 1,50,000 यो पनि मेरो 2 लाखको 2 लाख भयो त हामीसँग। यो आको पैसालाई तपाई अब के गर्न सक्नुहुन्छ भने यहाँ तपाईले चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक गर्नु है त। ओपनिङ स्टक आको चाहिँ मलाई के गर्न सकिन्छ भने लेस लेखेर तपाईले यहाँ चाहिँ क्लोजिङ स्टक गर्न पर्ने हुन्छ। अब तपाईले ओपनिङ र क्लोजिङ जो गर्नुहुन्छ नि तपाईको देख्न सक्नुहुन्छ हामीसँग ओपनिङ यहाँ तपाईले ओपनिङ दिए क्लोजिङ झिक्नु पर्थ्यो, क्लोजिङ दिए ओपनिङ झिक्नु पर्ने हुन्थ्यो। तर यहाँ ओपनिङ पनि दिएको छैन क्लोजिङ पनि दिएको छैन। तपाई देख्नु भएको छ यहाँ कतै पनि ओपनिङ क्लोजिङ छैन भने तपाईले अब यहाँ अब यसबाट तपाईले यहाँ ओपनिङ र क्लोजिङ झिक्नु पर्यो। यसमा ओपनिङ क्लोजिङ झिक्नु पर्यो। त्यो कसरी गर्न सकिन्छ भने तपाईले हेर्न सक्नुहुन्छ। तपाईलाई यसको एउटा कन्डिसन छ। यसको कन्डिसन के छ भने तपाईहरुले के बुझ्नु पर्ने हुन्छ तपाईले त यहाँ सबैभन्दा प्रथम तपाई यहाँ बुझ्नु पर्ने हुन्छ तपाईले है त। अब फर्स्ट इयरमा 2075 को लागि है त 2075 को लागि तपाईको के है नि अब मैले फर्मुला के छ भने CU भनेको क्लोजिङ युनिट हुन्छ हैन त। त्यसैगरी मेरो के हुन्छ आको चाहिँ मेरोसँग OU भनेको ओपनिङको युनिट भयो, PU भनेको मेरो प्रोडक्सनको युनिट भयो, माइनस SU भनेको मेरो सेल्सको युनिट भयो त हामीसँग। अब तपाईले देख्नु भएको छ नि यो मेरो 2075 मा के मेरो प्रोडक्सनको के युनिट भन्दा मेरो सेल्सको युनिट के छ अरे धेरै छ। प्रोडक्सन भन्दा मेरो सेल्सको युनिट धेरै छ भने मैले के गर्न पर्ने हुन्छ भने मैले चाहिँ 0 मान्न पर्ने हुन्छ। केलाई 0 मान्न पर्ने हुन्छ त्यो तपाईले बुझ्नु। त्यसको चाहिँ मैले प्रोडक्सन भन्दा सेल्सको धेरै छ भने मैले चाहिँ क्लोजिङलाई 0 मान्न पर्ने हुन्छ है त। क्लोजिङले के माने 0 भन्छ। तपाईको चाहिँ क्लोजिङमा चाहिँ तपाईले 0 लेखिदिनु
है त क्लोजिङमा तपाईँ 0 लेखिदिनु ओपनिङ चाहिँ तपाईँले ओपनिङ राख्नु प्रोडक्सन भनेको तपाईँको यहाँ 30,000 दिएको छ र सेल्स भनेको तपाईँको कति हजार दिएको छ 35,000 दिएको छ है त यसरी यो 0 को 0 हुने भयो ओपनिङ युनिटको ओपनिङ युनिट हुन्छ -5,000 हुन्छ यो -5,000 यता गयो भने तपाईँको के हुन्छ प्लस हुन्छ ओपनिङ बराबर कति आउँछ मसँग यहाँ चाहिँ 5,000 युनिट आउँछ यो चाहिँ तपाईँको 2075 को लागि भयो है त 2075 को लागि त्यसै गरी अब 2076 पनि हामीले निकाल्न पर्यो 2076 मा तपाईले CU बराबर OU प्लस PU माइनस के गर्नु पर्यो SU गर्न पर्यो यसमा तपाईँ हेर्न सक्नुहुन्छ यसमा पनि तपाईले के यहाँ कुन धेरै छ त प्रोडक्सन भन्दा प्रोडक्सन 40,000 छ सेल्स चाहिँ 32,000 छ प्रोडक्सन तपाईको सेल्स भन्दा धेरै भयो है त प्रोडक्सनको युनिट सेल्स युनिट भन्दा धेरै भयो भने चाहिँ यस्तो केसमा फेरि तपाईले ओपनिङलाई के मान्न पर्ने हुन्छ भने ओपनिङलाई तपाईले 0 मान्न पर्ने हुन्छ यस्तो केसमा तपाईले ओपनिङमा 0 गरिदिनु प्रोडक्सनको चाहिँ तपाईले त्यहाँ 40,000 लेखिदिनु होला र सेल्सको चाहिँ तपाईले यहाँ 32,000 लेखिदिनु है त यसपछि तपाईको कति आउँछ भने यहाँ चाहिँ 8,000 आउँछ भनेपछि यसमा चाहिँ तपाईको क्लोजिङ 0 ओपनिङ 5,000 यसमा चाहिँ तपाईको ओपनिङ 0 क्लोजिङ 5,000 भने तपाईले बल्ल तपाईले यसपछि यहाँ क्वेशनमा तपाईले के गर्न सक्नुहुन्छ भने अब है 2075 मा तपाईँ के गर्छ भने ओपनिङको 0 ओपनिङको चाहिँ क्लोजिङको चाहिँ है क्लोजिङको चाहिँ 0 क्लोजिङको चाहिँ 0 ओपनिङको चाहिँ 5,000 छ भने चाहिँ क्लोजिङमा चाहिँ तपाईले यसको 0 लेखिदिनु है ओपनिङमा चाहिँ तपाईको कति हुन्छ 5,000 छ रेट चाहिँ कुन हुन्छ यसको 5 रुपैयाँ हुन्छ यहाँ 5 रुपैयाँ गर्दा चाहिँ कति आउँछ 15,000 आउँछ भने चाहिँ त्यसै गरी प्रोसेस 2076 मा चाहिँ हाम्रो कुन 0 छ भने 2076 मा चाहिँ मेरो के छ ओपनिङको 0 क्लोजिङको चाहिँ कति हजार क्लोजिङको चाहिँ 8,000 छ भने त्यसै गरी तपाईले अब यसमा चाहिँ तपाईको ओपनिङ चाहिँ 0 क्लोजिङ चाहिँ तपाईको कति हुन्छ 8,000 × 5 हुन्छ है यो 5 हुन्छ पछाडीको गर्दा चाहिँ कति आउँछ यो चाहिँ 40,000 हुन्छ सरी यो चाहिँ 25,000 हुन्छ 40,000 हुन्छ अब त्यसमा तपाईले जोड्नु यो तपाईले के गर्नु घटाइदिनु है त यसमा 1,50,000 25,000 जोड्नु भयो भने 1,75,000 भयो यो चाहिँ कति हुन्छ 1,60,000 भयो यो चाहिँ घटाउनु पर्ने हुन्छ 1,60,000 हुन्छ हामीसँग यो आएको पैसालाई चाहिँ हाम्रो के है यो आएको पैसा हामीसँग अब यसपछि चाहिँ मैले यहाँ के गर्न पर्ने हुन्छ भने ओभर र अन्डर गर्न पर्ने हुन्छ ओभर छ कि अन्डर छ त्यो छुटाउनु पर्ने हुन्छ यसपछि ओभर होइन छ यसपछि हामीले सरी यसो यो आएको पैसाले चाहिँ हामीले यो चाहिँ के भयो भने यो चाहिँ मेरो टोटल भयो यो चाहिँ मेरो के को टोटल भयो भने है त यो चाहिँ मेरो टोटल भयो के को टोटल भयो भने यो चाहिँ मेरो टोटल भयो टोटल है त यो चाहिँ टोटल भेरिएबल म्यानुफ्याक्चरिङ भयो है त टोटल यो चाहिँ के भयो भेरिएबल म्यानुफ्याक्चरिङ COGS भयो त हामीसँग त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ तपाईले यसपछि तपाईले निकाल्न पर्ने हुन्छ यहाँ चाहिँ हामीले ग्रस कन्ट्रिब्युसन मार्जिन निकाल्न पर्ने हुन्छ है ग्रस कन्ट्रिब्युसन तपाईले के निकाल्न पर्ने हुन्छ मार्जिन निकाल्न पर्ने हुन्छ ग्रस कन्ट्रिब्युसन मार्जिन चाहिँ कसरी निकाल्न सकिन्छ भने यो सेल्सबाट तपाईले यो माइनस गर्नुपर्ने हुन्छ 5,25,000 मा 1,75,000 घटाउनु होला यो चाहिँ कति आउँछ भने 3,50,000 आउँछ त्यसै गरी 4,80,000 मा 1,60,000 घटाउनु होला कति आउँछ 3,20,000 आउँछ है त यसरी मैले झिक्यो यति झिकेपछि मैले अब यहाँ के गर्नुपर्छ फेरि एकचोटि यहाँ लेस लेखिन्छ है लेस लेखेर चाहिँ हामीले चाहिँ के गरिन्छ यहाँ फेरि यहाँ के लेखिन्छ भेरिएबल है भेरिएबल हामीसँग है त भेरिएबलको लेखिन्छ यहाँ भेरिएबल के लेखिन्छ भने भेरिएबल नन म्यानुफ्याक्चरिङ लेखिन्छ भेरिएबलको नन म्यानुफ्याक्चरिङ यो चाहिँ भेरिएबलको म्यानुफ्याक्चरिङ भयो भने यो चाहिँ भेरिएबलको के हुन्छ भने नन म्यानुफ्याक्चरिङ हुन्छ है त नन म्यानुफ्याक्चरिङ यसो बुझ्नु होला भेरिएबलको दुईटा हेडिङ हुन्छ एउटा चाहिँ भेरिएबलको यो म्यानुफ्याक्चरिङ भयो चाहिँ भेरिएबल के हुन्छ भने नन म्यानुफ्याक्चरिङ कस्ट भनेर लेखिदिनु होला अब यो भित्र चाहिँ तपाईको के चढ्छ भने यो भित्र भेरिएबलको अरु के बाँकी रह्यो त मेरो अब भेरिएबल तपाईले देख्न सक्नुहुन्छ मेरो यहाँ भेरिएबलको बाँकी रह्यो के भेरिएबलको सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ बाँकी रह्यो 2 रुपैयाँ है त यो लेख्नु तपाईले अब यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के बाँकी रह्यो भेरिएबलको यहाँ सेलिङ बाँकी रह्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने बाँकी रह्यो त यसको चाहिँ त्यहाँ कति रुपैयाँ दिएको छ 2 रुपैयाँ दिएको छ भने तपाईले यहाँ चाहिँ 2 ले इन्टु गर्न पर्यो है कसलाई त सेल्सको युनिटलाई एउटा चाहिँ 2075 लागि चाहिँ 2075 को सेल्सको युनिटलाई गर्नु होला 35,000 लाई गर्नु होला आको पनि फेरि 2 इन्टु 2076 लाई सेल्सको 32,000 लाई गर्नु है त तपाईले गर्नुभयो भने यो त तपाईको 70,000 आउने भयो यो चाहिँ तपाईको कति आउँछ भने यो तपाईको 64,000 आउने भयो यो तपाईको यहाँ के हुन्छ माइनस हुने गर्छ है त यसो तपाईले यसलाई माइनस गर्नु होला माइनस गरेपछि मेरो यो कति आउँछ 2,80,000 आउने भयो यो चाहिँ मसँग कति आउँछ 2,56,000 आउने भयो यो आको एन्सर चाहिँ मैले के भन्ने गर्छ भने नेट कन्ट्रिब्युसन मार्जिन भन्ने गर्छ है त के भन्ने गर्छ नेट कन्ट्रिब्युसन यसलाई चाहिँ मार्जिन भन्ने गर्छ यति गरेपछि अब हामीले चाहिँ अन्तिममा चाहिँ के गर्न पर्ने हुन्छ भने अन्तिममा चाहिँ अब हामीले यहाँ चाहिँ लेस लेखेर के लेख्नु पर्छ फिक्स्ड
कस्ट लेख्नुपर्छ। यो फिक्स कस्टभित्र चाहिँ हाम्रो के बाँकी छ त चढ्नुपर्ने फिक्स कस्टको है त फिक्सको जस्तो तपाईँ देख्न सक्नुहुन्छ। एउटा चाहिँ फिक्स म्यानुफ्याक्चरिङ बाँकी छ, एउटा चाहिँ तपाईँको के छ फिक्स सेलिङ बाँकी छ। यो दुईवटा तपाईँले चाहिँ यो भित्र लेखिदिनु है त। एउटा चाहिँ के बाँकी छ अरे, एउटा चाहिँ तपाईँको बाँकी छ फिक्स्ड म्यानुफ्याक्चरिङ बाँकी छ है त। आएको चाहिँ तपाईँको के बाँकी छ, यहाँ चाहिँ फिक्स सेलिङ बाँकी छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन है त। फिक्स म्यानुफ्याक्चरिङ लागि चाहिँ तपाईँलाई यहाँ कति रुपियाँ दिएको छ भने 2 रुपियाँ दिएको छ तपाईँलाई। त्यही भएर तपाईँलाई सिधै है यहाँ 2 रुपियाँ दिएको छ। 2 इन्टु तपाईँले केलाई इन्टु गर्नुपर्छ भने यो नर्मल क्यापेसिटीलाई इन्टु गर्नुपर्छ 35,000लाई है त, अरूलाई गर्न पाइन है त। फिक्सको भेरिएबलको लागि चाहिँ तपाईँको सेल्सको युनिट हुनु पऱ्यो, दुइटै इयरको सेल्सले इन्टु गर्यो। तर फिक्सको लागि चाहिँ तपाईँले के हुनुपर्छ नर्मल क्यापेसिटी हुनुपर्छ 35,000 भनेपछि तपाईँको यहाँ कति हुन्छ, यहाँ 70,000 हुन्छ। यो पनि तपाईँको यहाँ 70,000 हुने गर्छ भने फिक्स सेलिङ चाहिँ तपाईँले यहाँ कति दिएको छ भने फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ चाहिँ कतिको 40,000 रुपियाँ दिएको छ। त्यो सिधै तपाईँले यो चाहिँ है सिधै तपाईँले यो चाहिँ देख्न सक्नुहुन्छ। सिधै यो 40,000 यहाँ पनि 40,000 यहाँ पनि तपाईँले लेखिदिनु होला। त्यसपछि तपाईँले यो माइनस गरिदिनु है त। माथिको 2,80,000मा तपाईँले यो दुइटै तपाईँले माइनस गरिदिनु। माइनस गर्नुभयो भने यो कति आउँछ 1,70,000 आउने भयो है त। यो चाहिँ कति आउँछ 1,46,000 आउने भयो। यसरी हामीसँग के गर्न सकिन्छ, यो चाहिँ मेरो नेट इन्कम आयो। नेट इन्कम यो के को आयो भने यो चाहिँ भेरिएबल कस्टिङको है त। भेरिएबल कस्टिङको यो नेट इन्कम आयो। सेम अब यसै गरी हामीसँग यो दुइटै इयरको 2075 को पनि आयो, 2076 को पनि 2075 76 दुइटैको तपाईँको के आयो भेरिएबल कस्टिङ निकाल्यो है, नेट इन्कम निकाल्यो। अब त्यसपछि तपाईँ यहाँ क्वेसनमा के छ अब एक्सटर्नल भनेर मतलब तपाईँको एब्जर्प्सनको। अब एब्जर्प्सनको पनि हामीले के गर्नु पऱ्यो भने एब्जर्प्सनको पनि हामीले यहाँ सल्भ गर्नु पऱ्यो है त। अब हामीले एब्जर्प्सनको लागि चाहिँ यहाँ यो इन्टर्नल भनेको चाहिँ के हो, एक्सटर्नल भनेको चाहिँ इन्टर्नल भनेको चाहिँ भेरिएबल भयो। अब एक्सटर्नलको पालो, अब एक्सटर्नल भनेको तपाईँको के हुन्छ भने यो चाहिँ तपाईँको एब्जर्प्सनको पालो है। तपाईँ दिनु भएको चाहिँ इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन अथवा एक्सटर्नल कस्टिङ भनेर चाहिँ यो पनि लगभग तपाईँको अघिल्लो क्वेसन जस्तै हो। फर्स्टमा तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ, तपाईँले यहाँ सेल्स लेख्नु होला है त। सेल्स लेखेर तपाईँको दुइटैको एउटाको चाहिँ तपाईँको सेल्स कति छ अरे 35,000, अर्को 32,000 युनिट दिएको छ। रेट चाहिँ यो 15 रुपियाँ नै भयो भेरिएबल जस्तै। एउटाको चाहिँ तपाईँको 35,000 इन्टु 15 भयो, आएको चाहिँ तपाईँको 32,000 इन्टु कति भयो 15 भयो। दुइटैको तपाईँको इन्टु गर्नुभयो भने यो चाहिँ 5,25,000 आउने भयो भने आएको चाहिँ तपाईँको कति आउँछ 4,80,000 आउँछ। यो मेरो के भयो भने सेल्स आयो। र त्यसपछि तपाईँको यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ भने उता भेरिएबलमा चाहिँ तपाईँले भेरिएबल म्यानुफ्याक्चरिङ लेख्नु भएको थियो भने यहाँ चाहिँ तपाईँले जस्ट म्यानुफ्याक्चरिङ मात्रै लेख्नुपर्ने हुन्छ, भेरिएबल चाहिँ लेख्नु पाइन्न है त। यहाँ चाहिँ सिधै तपाईँ के लेख्नु म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स मात्रै लेखिदिनु होला। भेरिएबलमा चाहिँ तपाईँले भेरिएबल म्यानुफ्याक्चरिङ लेख्नु पऱ्यो है त। तपाईँ देख्नु भएको छ नि यहाँ चाहिँ तपाईँले के छ भेरिएबल म्यानुफ्याक्चरिङ मात्रै लेख्नु पऱ्यो। त्यही भएर भेरिएबलको म्यानुफ्याक्चरिङ मात्रै चढ्यो। यहाँ चाहिँ तपाईँले भेरिएबल लेखेको छैन, जस्ट तपाईँले यहाँ चाहिँ म्यानुफ्याक्चरिङ मात्रै लेखेको कारणले तपाईँले यहाँ चाहिँ दुइटै म्यानुफ्याक्चरिङ चढ्छ तपाईँको। यो भित्र तपाईँको भेरिएबलको म्यानुफ्याक्चरिङ पनि चढ्ने गर्छ, आएको चाहिँ तपाईँको फिक्स म्यानुफ्याक्चरिङ पनि चढ्ने गर्छ। दुइटैको म्यानुफ्याक्चरिङहरू हामीसँग यो भित्र राख्न पाइन्छ है त। आएको चाहिँ कसको फिक्सको पनि। अघि चाहिँ किन पाएन भने अघि चाहिँ तपाईँको भेरिएबल म्यानुफ्याक्चरिङ हेडिङमा तपाईँको भेरिएबल म्यानुफ्याक्चरिङ भएर भेरिएबल मात्रै राखेको थियो भने यो चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ मात्रै भएको दुइटैको म्यानुफ्याक्चरिङ भेरिएबलको म्यानुफ्याक्चरिङ र फिक्सको पनि के राख्नु भयो म्यानुफ्याक्चरिङ राख्नु भयो है त। भेरिएबलको म्यानुफ्याक्चरिङको लागि तपाईँ यहाँ कति रेट दिएको छ भने मलाई 5 रुपियाँ दिएको छ। तपाईँ देख्नु भएको छ यो 5ले दुइटैको प्रोडक्सनलाई यसको 30,000लाई यसको चाहिँ 40,000लाई इन्टु गरेर राख्नु पऱ्यो है त। एउटा चाहिँ कसले एउटा चाहिँ 30,000लाई 5ले गर्नु पऱ्यो, अर्को चाहिँ तपाईँको 40,000लाई तपाईँको 5ले गर्नु पऱ्यो। गर्दा चाहिँ एउटा चाहिँ 1,50,000 आउने भयो भने अर्को चाहिँ मसँग कति आयो 2 लाख रुपियाँ आयो। सेम त्यसै गरी उसमा पनि त्यही हो, के अरे फिक्स म्यानुफ्याक्चरिङ त्यही हो। फिक्स म्यानुफ्याक्चरिङ यहाँ 2 रुपियाँ दिएको छ। यो पनि तपाईँले सेम त्यही तरिकाले 2075 को लागि चाहिँ 30,000 इन्टु 2 गर्नु पऱ्यो भने यो पनि 40,000 इन्टु तपाईँको कति गर्नु पऱ्यो 2 गर्नु पऱ्यो। यो गर्दा तपाईँको 60,000 आउने भयो। यो गर्दा तपाईँको कति आउँछ यो चाहिँ 80,000 आउने भयो है त। यो चाहिँ छुट्टै है, माथिको चाहिँ छुट्टै हो। अब त्यसपछि तपाईँ यति गरेपछि तपाईँले यो फर्स्टमा यो दुइटालाई तपाईँले जोड्नु है त। यो जोड्नु भयो भने तपाईँले 150 र 60 जोड्नु भयो यो 2,10,000 आउँछ। यो 2 लाख तपाईँको कति आउँछ भने 80,000 आउँछ है त। यसो जोड्नु। यति जोडेपछि तपाईँले यसमा पनि के गर्न सक्नुहुन्छ एड र लेस गरेर है त। एडमा चाहिँ तपाईँले ओपनिङ स्टक भनेर जोड्नु होला है त। यहाँ पनि तपाईँको के हुन्छ लेसमा तपाईँले चाहिँ क्लोजिङ स्टक गर्नु होला। यसको ओपनिङ स्टक र क्लोजिङ स्टक तपाईँले यहाँ अगाडि जसरी गर्नुभएको थियो नि, यो जसरी गर्नुभएको थियो नि, यहाँ सेम त्यही हो। यहाँ सेम यही कन्डिसन है त। यहाँ तपाईँले ओपनिङको चाहिँ यसको चाहिँ ओपनिङको छ, क्लोजिङ छैन। यसको चाहिँ ओपनिङ छैन, क्लोजिङ छ है त हामीसँग। त्यो भएर सेम यही युनिट चाहिँ यो 5,000 8,000 हुन्छ है त। फर्स्टमा चाहिँ यो फर्स्टको चाहिँ तपाईँको के छ अरे फर्स्टको चाहिँ तपाईँको ओपनिङको छ
हैन त। रेट चाहिँ कुन हुन्छ, रेट चाहिँ तपाईँको यहाँ अगाडि चाहिँ तपाईँको यहाँ रेट कुन भएको थियो भने ठ्याक्कै यो माथिको यो 5 भएको थियो, यो 5 भएको थियो हैन त। यहाँ चाहिँ तपाईँको यसको रेट कुन हुन्छ भने यहाँ चाहिँ तपाईँको यसको रेट भनेको तपाईँको यसमा चाहिँ यो 5 र 2 कति हुन्छ, यहाँ चाहिँ 7 हुन्छ है त। 5 र 2 कति हुन्छ, 7 हुन्छ भनेपछि यहाँ तपाईँको है फर्स्टको लागि तपाईँको कति हुन्छ, फर्स्टको लागि चाहिँ यो 35,000 हुने भयो तपाईँको। यहाँ यसको चाहिँ क्लोजिङ छैन हैन त। अर्कोको तपाईँको फेरि के छ, फेरि अर्को चाहिँ 8,000 छ अनि 8,000 इन्टु यसको पनि 7 नै हुने गर्छ। यसको चाहिँ फेरि क्लोजिङ ओपनिङ छैन, क्लोजिङ कति हुन्छ भने क्लोजिङ चाहिँ यसको 56,000 हुने भयो है त। यो तपाईँलाई मैले भेरिएबल कस्टिङमा सम्झाइसकेको छु, कसलाई 0 मानेको कसलाई 0 मानेको छैन है त। कसमा तपाईँलाई यो मैले भनिसकेको छु। अब यसपछि तपाईँले यो पनि तपाईँले यहाँ जोड घटा गर्नु होला है त। जोड घटा गरेपछि मसँग यो चाहिँ 2,45,000 आउने भयो। यो चाहिँ मसँग 2 लाख, यो चाहिँ माइनसमा हुन्छ है त, 2,24,000 आउने भयो मसँग। यति गरेपछि है त, यति गरेपछि यो चाहिँ हाम्रो कसको पाला भ्यायो भने यो चाहिँ मेरो टोटल भ्यायो। टोटल के को टोटल भयो, म्यानुफ्याक्चरिङको, म्यानुफ्याक्चरिङ कस्टको COGS को कस्ट अफ गुड्स सोल्डको यो भयो। अब यो टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड गरेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँ अब एड र लेस गर्नुपर्ने हुन्छ। अब एड र लेस यहाँ चाहिँ तपाईँको ओभर हुन्छ कि अन्डर हुन्छ हामीले छुट्याउन पर्ने हुन्छ है। फर्स्टमा तपाईँले 2075 तिर जाउँ। 2075 मा हामीले हेर्नुभयो भने हामीले ओभर छ कि अन्डर छ त्यो कसरी थाहा पाउन सकिन्छ भने यो प्रोडक्सनको बिचमा र यो नर्मल क्यापेसिटीको बिचमा कम्पेयर गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रोडक्सन 30,000 छ भने नर्मल कति हजार छ अरे, नर्मल चाहिँ मलाई 35,000 छ है त। नर्मल 35,000, प्रोडक्सन चाहिँ कति हजार छ, 30,000 भने नर्मल तपाईँको प्रोडक्सनभन्दा धेरै छ है त। नर्मल प्रोडक्सनभन्दा धेरै छ भने मेरो यहाँ के हुन्छ भने एड हुन्छ र अन्डर हुन्छ। अन्डर के हुन्छ, अन्डर एब्जर्प्सन हुन्छ अन्त अन्डर एब्जर्प्सन्स अफ फिक्स म्यानुफ्याक्चरिङ हुन्छ। यसो लेख्न फिक्स म्यानुफ्याक्चरिङ भनेर लेखिन्छ। यसको लागि चाहिँ कतिले अन्डर भएको छ भने तपाईँ भनेको चाहिँ प्रोडक्सनभन्दा नर्मल धेरै छ भने तपाईँको के हुन्छ, अन्डर एब्जर्प्सन हुन्छ। फिक्स म्यानुफ्याक्चरिङ लेख्नु। कतिले बढी छ त भने चाहिँ 5,000ले बढी छ। यहाँ युनिट चाहिँ तपाईँले कसको राख्यो, 5,000 को राख्यो। रेट चाहिँ तपाईँले कुन राख्नु होला भने रेट चाहिँ तपाईँले यो फिक्स म्यानुफ्याक्चरिङको कति छ, 2 रुपियाँ छ, 2 रुपियाँ राख्नु होला। यहाँ चाहिँ कति हुन्छ, 10,000। 2050 लागि तपाईँ के भएको छ, अन्डर भइरहेछ है त, हेर्नु होला। र त्यस्तै गरी फेरि अब तपाईँ कसको पालो, फेरि 2076 को लागि। 2076 मा फेरि तपाईँको के छ भने यो चाहिँ नर्मल चाहिँ 35,000 छ, प्रोडक्सन चाहिँ 40,000 चाहिँ। अब नर्मल भन्दाले चाहिँ के धेरै छ, प्रोडक्सन धेरै छ। प्रोडक्सन धेरै भएको छ केसमा फेरि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ लेस गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको ओभर हुने गर्छ, ओभर एब्जर्प्सन हुन्छ। यो पनि ओभर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चरिङ है त। फिक्स म्यानुफ्याक्चरिङ भनेर तपाईँले लेख्नु। यो पनि 5,000ले बढी छ इन्टु तपाईँले 2 नै हुन्छ। यसको चाहिँ तपाईँको है यहाँ चाहिँ तपाईँको यहाँ माइनस हुन्छ। मैले भनेको चाहिँ तपाईँले यो कसरी छुट्याउन सक्नुहुन्छ भने तपाईँले यदि तपाईँको है ध्यान सुन्नु, म के भन्छु, यदि तपाईँको नर्मल क्यापेसिटी धेरै छ भने को भन्दा प्रोडक्सनभन्दा धेरै छ भने तपाईँको यो चाहिँ अन्डर हुने गर्छ है त, अन्डर एब्जर्प्सन हुने गर्छ। नर्मल क्यापेसिटी भन्दा यदि तपाईँको प्रोडक्सन धेरै छ भने तपाईँको के हुने गर्छ, ओभर एब्जर्प्सन हुने गर्छ। त्यही भएर तपाईँको 2075 मा चाहिँ तपाईँको के आयो भने अन्डर आयो, 2076 मा तपाईँको के आयो भने चाहिँ ओभर आयो है त। अब यसमा चाहिँ यो जोड्नु, यो चाहिँ तपाईँले के गर्नु, घटाइदिनु होला। यो जोडेर जोड्नु भयो भने यो 2,55,000 आउँछ, यो 2,14,000 आउने भयो हामीसँग है त। यसरी तपाईँले यो के निकाल्नु भयो भने हिजो मैले यसको यो मेरो टोटल आयो है त हामीसँग। यो के को टोटल आयो भने है त, यो टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स है बिफोर, यो चाहिँ बिफोर एडजस्टमेन्टको हो हामीसँग है त। टोटल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स बिफोर यो एडजस्टमेन्टको भएको हामीसँग भने यो चाहिँ तपाईँको के हुन्छ, टोटल म्यानुफ्याक्चरिङ हुन्छ। यो पनि टोटल म्यानुफ्याक्चरिङ अफ COGS नै हुन्छ। तर यो चाहिँ के हुन्छ भने यो चाहिँ तपाईँको आफ्टर एडजस्टमेन्ट हुने गर्छ। यो चाहिँ तपाईँको बिफोर एडजस्टमेन्ट हुन्छ, यो चाहिँ के हुन्छ, आफ्टर एडजस्टमेन्ट भयो है त। यति गरेपछि तपाईँले अब के गर्नुपर्ने हुन्छ भने तपाईँले के है नि, अब ठ्याक्कै यो सेल्सबाट यो घटाउन पर्ने हुन्छ है त। ओभर अन्डरको यो सेल्स 5,25,000 मा 2,55,000 घटाउनु होला। 5,25,000 मा 2,55,000 घटाउनु भयो भने है त, यसलाई चाहिँ तपाईँले ए मान्नु है त, यसलाई चाहिँ तपाईँले के मान्नु, बी मान्नु है त। यति गरेपछि तपाईँले अब के गर्न सक्नुहुन्छ, हाम्रो यहाँ चाहिँ ग्रस
प्रफिट गर्नु के ग्रस प्रफिट तपाईले मार्जिन गर्न सक्नुहुन्छ हैन त ग्रस प्रफिट मार्जिन भनेको A माइनस B यो सेल्सबाट यो घटाउनु भयो भने चाहिँ मसँग यहाँ कति आउँछ भने मसँग यहाँ चाहिँ 2,70,000 आयो त्यसरी यसको पनि 4,80,000 बाट 2,14,000 घटाउनु होला यो चाहिँ मसँग कति आउँछ भने 2,66,000 आयो यो मेरो के आयो ग्रस प्रफिट मार्जिन आयो अब ग्रस प्रफिट मार्जिन झिकेपछि चाहिँ मैले के झिक्न पर्यो भने मैले त्यसपछि यसको दोस्रो हेडिङ अब लेस लिन्छ यो चाहिँ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स भयो आको चाहिँ मेरो के हुन्छ यहाँ चाहिँ नन म्यानुफ्याक्चरिङ तपाईको यहाँ के हुन्छ आको चाहिँ यहाँ कस्ट हुने गर्छ अब नन म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ तपाईको के पर्छ भने अब बाँकी तपाईको के बाँकी रह्यो भने तपाईले देख्न सक्नुहुन्छ यो मेरो यहाँ बाँकी रह्यो के एउटा चाहिँ फिक्स सेलिङ बाँकी रह्यो एउटा चाहिँ भेरिएबल सेलिङ बाँकी यो दुईटै बाँकी रहेको चाहिँ तपाईले कहाँ लेख्नु पर्यो भने यो नन म्यानुफ्याक्चरिङ लेख्नु फर्स्टमा चाहिँ तपाईको के बाँकी रह्यो भने भेरिएबल सेलिङको बाँकी रह्यो है त भेरिएबल के को बाँकी रह्यो सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ भनेर बाँकी रह्यो है त यो चाहिँ तपाईको कति रुपैयाँ छ यसको भेरिएबल सेलिङको लागि तपाईले देख्न सक्नुहुन्छ यहाँ 2 रुपैयाँ दिएको छ यो 2 ले चाहिँ 275 लागि चाहिँ यसको सेल्सको यो 2 ले चाहिँ यसको सेल्सको है दुईटैको सेल्सले आफ्नो सेल्सलाई इन्टु गर्नु होला तपाई 75 को लागि चाहिँ 35,000 सेल्स छ इन्टु 2 गर्नु यो चाहिँ तपाईको 70,000 आयो त्यसै 276 को लागि चाहिँ तपाईले 32,000 इन्टु तपाईले यहाँ चाहिँ 2 गर्नु यो चाहिँ कति आउँछ मसँग यहाँ 64,000 आयो है त यसरी तपाईले यो गर्नुभयो र त्यसै गरी फेरि आको चाहिँ कसको पालो छ मसँग फेरि फिक्स्ड सेलिङको पालो छ अब फिक्स सेलिङको लागि फिक्स सेलिङ एन्ड के चाहिँ यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ गर्नु होला यो चाहिँ तपाईँ सिधै डाइरेक्टली कति पैसा दिएको छ 40,000 रुपैयाँ दिएको छ यो चाहिँ तपाईँ सिधै 40,000 लेखिदिनु दुईटैमा यहाँ पनि तपाईले 40,000 लेख्न सक्नुहुन्छ यहाँ पनि तपाईले 40,000 लेख्न सक्नुहुन्छ है त यस पछाडि तपाईले यहाँ के गर्न सक्नुहुन्छ भने यो तपाईले है त योबाट घटाइदिनु है योबाट दुईटै घटाइदिनु यो 2,70,000 मा 1,10,000 घटाउनु भयो भने 1,60,000 भयो त्यसै 2,66,000 मा हामी यो चाहिँ 1,04,000 घटाउनु भयो भने 1,62,000 भयो यसरी तपाईले के आउन सकिन्छ भने तपाईको यो नेट इन्कम आउँछ है त यो तपाईको बल्ल तपाईको दुईटैको है दुईटै इयरको बोथ इयरको इन्टरनल पनि एक्सटर्नल पनि तपाईले भ्याउनु भयो है त त्यसपछि तपाईले यसको बी मा तपाईले के सोधेको छ तपाईले देख्न सक्नुहुन्छ आइ मा चाहिँ तपाईलाई रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको छ के सोधेको छ रे रिकन्सिलिएसन यहाँ स्टेटमेन्ट भनेछ है त रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ तपाईले कसरी सल्भ गर्न सक्नुहुन्छ भने सिम्पल छ तपाईले देख्नु भएको सबैले हेर्नु पर्छ तपाईले यहाँ चाहिँ यसको लागि तपाईँ यहाँ 2075 2076 को दुईटा इयर भएको दुईटा इयर बनाउनु तपाईले यदि यहाँ दुईटा इयर दिएको छैन जस्ट तपाईले एउटा मात्रै इयर दिएको छ भने चाहिँ तपाईले एउटा मात्रैको इयरको बनाउनु होला दुईटाको चाहिँ बनाउनु पर्छ यहाँ चाहिँ दुईटा इयरको भनेको कारणले म दुईटा इयरको बनाएको छु तपाईले देख्नु भएको छ फर्स्टमा चाहिँ यहाँ के छ भने नेट प्रफिट एज पर भेरिएबल कस्टिङ छ है त भेरिएबल कस्टिङको नेट प्रफिट कति छ त तपाईले देख्नु भएको छ यो भेरिएबलको भयो है त यो भेरिएबल भएपछि यसको चाहिँ मेरो के छ रे भेरिएबलको नेट प्रफिट भएको मतलब नेट इन्कम 1,70,000 1,46,000 दिएको छ यसको चाहिँ कति छ रे 1,70,000 छ भने आर्कोको लागि कति छ रे 1,46,000 छ गरे त्यसपछि फेरि हामीसँग फेरि कसको नेट प्रफिट एब्जर्प्सन कस्टिङ भनेको यो भयो यसको तपाईको नेट प्रफिट कति निकाल्नु भएको थियो 1,60,000 र 1,62,000 निकाल्नु भएको छ भने यहाँ पनि तपाईले 1,60,000 र यहाँ चाहिँ 1,62,000 लेखिदिनु है त यति लेखेपछि तपाईले अब योबाट यो घटाउँदा चाहिँ कति आयो तपाईको 10,000 आयो प्लसमा है त र त्यसपछि तपाईले फेरि आको चाहिँ के छ भने फेरि तपाईले देख्न सक्नुहुन्छ योबाट यो नि तपाईले यो घटाउनु भयो तपाईको यो चाहिँ के आउने भयो तपाईको यो चाहिँ माइनसमा आयो है त माइनसमा कति आउने भयो भने तपाईको यो चाहिँ तपाईको माइनसमा आउँछ यहाँ चाहिँ 16,000 माइनसमा आउने भयो है त यो चाहिँ के आयो 16,000 माइनसमा आयो यति गरेपछि तपाईले अब यो तपाईले देख्नु भएको छ ओपनिङ स्टक इन युनिट गरे है त यसको लागि 2075 को लागि तपाईको ओपनिङ कति थियो अरे 2075 को लागि चाहिँ ओपनिङ चाहिँ तपाईको 5,000 युनिट थियो क्लोजिङ चाहिँ छैन है त त्यही भएर 2075 को लागि चाहिँ तपाईको ओपनिङ चाहिँ 5,000 युनिट दिएको छ क्लोजिङ चाहिँ छैन है त त्यसै 2076 को लागि चाहिँ ओपनिङ छैन क्लोजिङ चाहिँ कति छ 8,000 छ है त यति गरेपछि तपाईले देख्नु भएको छ यो चाहिँ ओपनिङको 2075 मा चाहिँ ओपनिङ छ क्लोजिङ छैन 2076 मा चाहिँ ओपनिङ छैन क्लोजिङ छ है त हामीसँग र त्यसपछि चेन्जेस इन स्टक युनिट भनेर लेख्नु योबाट यो घटाउनु है त 5,000 मा 0 घटायो भने तपाईसँग कति आउँछ 5,000 आउँछ है 0 मा 8,000 घटाउनु भयो कति आउँछ तपाईसँग यहाँ चाहिँ 8,000 माइनसमा आउने भयो अब फिक्स म्यानुफ्याक्चरिङ रेट भनेको तपाईलाई यो के को छ भने तपाईले देख्नु भएको छ यहाँ फिक्स म्यानुफ्याक्चरिङ रेट भनेर कति रुपैयाँ दिएको छ 2 रुपैयाँ दिएको छ यदि तपाईलाई यो फिक्स म्यानुफ्याक्चरिङ यो रेट दिएको छैन भने तपाईँ यहाँ चाहिँ एमाउन्ट दिएको छ भने यसलाई चाहिँ तपाईले फेरि नर्मल क्यापेसिटीले भाग गर्नुपर्ने हुन्छ तर यहाँ चाहिँ डाइरेक्ट रेट दिएको छ रेट दियो त सजिलो भयो तर रेट नदियो तपाईलाई भोलि यहाँ एमाउन्ट दिएको छ भने एमाउन्टलाई चाहिँ तपाईले यो नर्मल क्यापेसिटीले भाग गरेर रेट झिक्नुपर्ने हुन्छ यहाँ चाहिँ तपाईँ डाइरेक्टली कति दिएको 2 रुपैयाँ दिएको छ तपाईले देख्न सक्नुहुन्छ फिक्स म्यानुफ्याक्चरिङ रेटको लागि चाहिँ यहाँ 2 रुपैयाँ यहाँ पनि 2 रुपैयाँ लेखिदिनु होला अब यसले चाहिँ तपाईँ यसलाई इन्टु गर्नु a इन्टु b है त यसले गर्दा चाहिँ यो 10,000 आयो
यो कति 16,000 तपाईँ देख्नु भएको छ नि यो 10,000 र यो 10,000 है त यो बराबर यो 16,000 के हुन्छ माइनसमा बराबर आएको छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने रिकन्सिलिएसन स्टेटमेन्ट गर्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर 18 मा हामीलाई यहाँ प्रोडक्ट ए बी पासेस थ्रु टु प्रोसेस ए एन्ड बी बिफोर इट इज ट्रान्सफर टु अ फिनिश प्रोडक्ट स्टक भनेर दिएको छ। द फलोइङ इन्फर्मेसन इज अब्टेन फर द मन्थ अफ जनवरी भनेर दिएको छ। हामीले देख्न सक्नुहुन्छ यहाँ प्रोसेस ए प्रोसेस बी र अर्को के दिएको छ भने यहाँ चाहिँ फिनिश स्टक भनेर दिएको छ र हामीले यहाँ प्रश्नमा रिक्वायरमेन्ट चाहिँ के सोधेको छ भने तपाईँ देख्न सक्नुहुन्छ हामीले यहाँ के दिएको छ प्रोसेस ए र बी को चाहिँ ओपनिङ स्टक पनि दिएको छ र फिनिश स्टकको पनि ओपनिङ दिएको छ, डाइरेक्ट मटेरियल दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, फ्याक्ट्री ओभरहेड दिएको छ र क्लोजिङ स्टक चाहिँ यसको मात्रै दिएको छ, लास्टको दिएको छ। यसको चाहिँ अरू चाहिँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, फ्याक्ट्री ओभरहेड चाहिँ यो फिनिशको चाहिँ दिएको छैन। र त्यसपछि यहाँ इन्टर प्रोसेस प्रफिट भनेर दिएको छ। यो दुईटाको लागि चाहिँ हामीसँग फर्स्ट प्रोसेसको चाहिँ दिएको छैन। हामीले हेर्न सकिन्छ द आउटपुट अफ प्रोसेस ए ट्रान्सफर टु द प्रोसेस बी एट 25% प्रफिट अन ट्रान्सफर प्राइस भनेको छ नि त। त्यसै गरी आउटपुट अफ प्रोसेस बी ट्रान्सफर टु द फिनिश स्टक टु 25% अफ कस्ट प्राइस भनिन्छ। यो ए को लागि चाहिँ तिमीले 25% प्रफिट राख्न पठाएको छ ट्रान्सफर प्राइसको बेसमा र बी को लागि चाहिँ तपाईँले 25% प्रफिट राख्न पठाएको छ कस्ट प्राइसको बेसमा। त त्यसै गरी द स्टक प्राइस स्टक इन प्रोसेस आर भ्यालु एट प्राइम कस्टको बेसमा चाहिँ तपाईँले स्टक भनेर खोजेको। तपाईँ फिनिश स्टक इज भ्यालु एट अ प्राइस एट द विच इट इज रिसिभ फ्रम प्रोसेस बी भनिन्छ। र त्यसै सेल्स ड्युरिङ द पिरियड वेयर भनेर 3 लाख चाहिँ यसको सेल्स दिएको छ भने हामीले रिक्वायरमेन्ट हेर्न सकिन्छ के सोधेको छ र प्रोसेस एकाउन्ट निकाल्न पठाएको छ। ए र बी को प्रोसेस एकाउन्ट बनाउन पठाएको छ भने फिनिश स्टकको एकाउन्ट बनाएपछि यसको चाहिँ फिनिश स्टकको एकाउन्ट बनाउन पठाएको छ भने एक्चुअल रियलाइज प्रफिट र स्टक भ्यालुएसन बनाउन पठाएको छ है त अफ फर ब्यालेन्स सिट है त। स्टक भ्यालुएसन ब्यालेन्स सिटको बनाउन पठाएको सिम्पल छ। तपाईँ यो के पनि छैन सर्वप्रथम तपाईँले यो प्रोसेस एमा है त प्रोसेस एमा तपाईँ दिन सक्नुहुन्छ। प्रोसेस एमा हामीले के गर्नु होला भने प्रोसेस एमा तपाईँले ओपनिङ स्टकको, डाइरेक्ट मटेरियलको र डाइरेक्ट वेजेसको है त यो पैसाहरू तपाईँले फर्स्टमा यहाँ लेखिदिनु होला। ओपनिङ स्टक भनेर तपाईँ यहाँ कति दिएको छ 14,000 रुपियाँ दिएको छ। तपाईँले यहाँ पनि अनि फर्स्ट प्रोसेसमा यहाँ प्रोसेस एमा कुरा गऱ्यौँ यहाँ पनि तपाईँले 14,000 लेखिदिनु होला। कस्टमा पनि तपाईँले 14,000 लेख्नु होला। तपाईँले प्रफिट पनि चाहिँ लेख्नु पर्दैन है त। त्यसपछि डाइरेक्ट मटेरियलको 25,500 रुपियाँ दिएको छ भने तपाईँले यहाँ पनि 25,500 र यता पनि तपाईँले 25,500 पैसा लेखिदिनु होला। र त्यसै गरी तपाईँले दिन सक्नुहुन्छ डाइरेक्ट वेजेसको चाहिँ 27,900 रुपियाँ दिएको छ भने यहाँ पनि तपाईँले 27,900 र यहाँ 27,900 लेखिदिनु होला। यो कसैको प्रफिट हुँदैन यति तपाईँले जोड्नु होला फर्स्टमा। यति सबै तिनवटा पैसा तपाईँले जोड्नु भयो भने यसको पैसा चाहिँ मसँग आउँछ यहाँ 67,400 आउँछ भने यसको चाहिँ तपाईँसँग 67,400 आउँछ। प्रफिट चाहिँ मसँग छैन है त। यो आएको पैसालाई मैले के भन्ने गर्छ भने यहाँ टोटल भन्ने गर्छ है त। त्यति गरेपछि तपाईँले दिन सक्नुहुन्छ कसको पाला आउँछ यहाँ क्लोजिङ स्टकको पाला आउँछ। यो फ्याक्ट्रीको चाहिँ अलिक पछि हो। क्लोजिङ स्टक यहाँ कति दिएको छ 7,400 रुपिस दिएको छ भने तपाईँले यहाँ लेस लेखेर क्लोजिङ स्टक लेख्नु है त। क्लोजिङ स्टकमा चाहिँ कति दिएको छ अरे 7,400 रुपिस दिएको छ। यहाँ पनि 7,400 यहाँ पनि 7,400 लेखिदिनु होला। फर्स्ट प्रोसेस तपाईँको एकदम सजिलो छ, सिम्पल छ है त। सेकेन्ड प्रोसेस र फिनिश स्टकमा चाहिँ अलिकति तपाईँले सोच विचार गर्नुपर्ने हुन्छ। यो तपाईँले यो चाहिँ क्लोजिङ स्टक चाहिँ तपाईँ यहाँ माइनस हुने गर्छ। यहाँ तपाईँको लेस भएको कारणले यो चाहिँ तपाईँको 60,000 हुने भयो। यो पनि तपाईँको कति हुन्छ 60,000 हुन्छ। यो आएको एन्सरलाई चाहिँ हामीले के भन्ने गर्छ भने प्राइम कस्ट भन्ने गर्छ। प्राइम कस्ट भनेपछि अब यहाँ फेरि हामीसँग कसको पाला सुरु हुन्छ तपाईँ देख्नु भएको छ। यहाँ चाहिँ के छ फ्याक्ट्री ओभरहेड। यो फ्याक्ट्री ओभरहेडलाई तपाईँलाई म्यानुफ्याक्चरिङ ओभरहेड पनि भन्ने गर्छ, प्रोडक्सन ओभरहेड पनि भन्ने गर्छ है। तपाईँ जे भन्यो भने एउटै हो। फ्याक्ट्री ओभरहेड पनि आउन सक्छ, म्यानुफ्याक्चरिङ ओभरहेड पनि भन्न सकिन्छ अथवा प्रोडक्सन ओभरहेड पनि भन्न सकिन्छ। जुन भने पनि एउटै हो है त। यो चाहिँ तपाईँलाई प्राइम कस्ट पछि गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँलाई के दिएको छ भने टु यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड भन्ने खोजेको छ। कति दिएको छ भने 21,000 रुपियाँ दिएको छ। यहाँ पनि तपाईँले 21,000 लेखिदिनु होला, यहाँ पनि तपाईँले 21,000 लेखिदिनु है त। यो तपाईँले पैसा जोड्नु होला। यो जोड्यो भने मसँग यहाँ कति आउँछ भने 81,000। यो पनि कति आउँछ 81,000। यो आएको पैसा चाहिँ मैले के भनिन्छ भने टोटल कस्ट भनिन्छ है त। टोटल कस्ट लेखेपछि तपाईँ अन्तिममा चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ यहाँ चाहिँ प्रफिट निकाल्नु पर्ने हुन्छ। अब प्रफिटको लागि तपाईँले के छ भने प्रोसेस ए को लागि चाहिँ प्रफिट कति पर्सेन्ट दिएको छ भने 25% भनेको छ। के को बेसमा भन्छ ट्रान्सफर प्राइसको बेसमा छ। ट्रान्सफर प्राइस भनेको भने के गर्नुपर्छ त भने तपाईँले जो 81,000 आएको छ नि यो टोटलको यो 81,000 मा इन्टु 25 भनेको छ। यदि
कस्ट भनेको छ भने चाहिँ अपनमा 100 मात्रै लेखिन्छ है त। ट्रान्सफर प्राइस भनेको छ भने 100 मा 25 पनि हामीले माइनस गर्नुपर्ने हुन्छ है, डिभाइडेड गरेर 75 गर्नु। 81,000 इन्टु 25 भागा चाहिँ 75 गर्नु पर्यो है त। बल्ल कति आउँछ तपाईँको यसको चाहिँ 27,000 आउने भयो। यो चाहिँ तपाईँको प्रफिट भएर तपाईँले कस्टमा चाहिँ राख्नु पाइन्न, सिधा तपाईँले कतिमा राख्नु होला, यहाँ प्रफिटमै राखिदिनु है त। यति तपाईँले पैसा जोड्नु होला। यो जोड्यो भने तपाईँको यो चाहिँ 1,08,000 आउँछ, यो 81,000 आउँछ, यो तपाईँको कति आउँछ भने 27,000 आउँछ। यो पैसालाई हामीले के भन्ने गर्छ भने यो एमाउन्टलाई हामीले ट्रान्सफर प्राइस भन्ने गर्छ है त। ल हेर्नु होला, यति गरेपछि फर्स्ट प्रोसेस तपाईँ भयो। अब प्रोसेस ए पछि हाम्रो केमा ट्रान्सफर हुन्छ भने प्रोसेस बीमा ट्रान्सफर हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँ लेख्दा चाहिँ तपाईँले के लेख्नु होला भने यहाँ साइडमा लेख्दा बाई प्रोसेस बी भनेर लेखिदिनु है त। किनभने ए पछि केमा ट्रान्सफर हुन्छ, बीमा ट्रान्सफर हुन्छ। यो लास्टमा आएको एमाउन्ट है त, यहाँ कति 1,08,000, 81,000 र त्यसपछि यहाँ चाहिँ 27,000 लेखिदिनु है त। र त्यसपछि यो पनि यहाँ पनि क्लोज गरिदिनु होला। यहाँ पनि तपाईँको 1,08,000, 81,000 र यो चाहिँ 27,000 लेखिदिनु होला। त्यसपछि यति गरेपछि तपाईँको फर्स्ट प्रोसेस भयो। अब सेकेन्ड प्रोसेसमा जान्छ। सेकेन्ड प्रोसेसमा तपाईँ सबैभन्दा पहिला यो प्रोसेस बी सिधै यहाँ ट्रान्सफर हुन्छ। तर हामीले चाहिँ यहाँ लेख्दा चाहिँ के भन्ने लेख्न पर्ने हुन्छ भने प्रोसेस ए अकाउन्ट भनेर माथिको सिधा ट्रान्सफर यहाँ गरिदिनु है त। कति 1,08,000, 81,000 र अर्को चाहिँ 27,500 हुन्छ। र त्यसपछि तपाईँ दिन सक्नुहुन्छ ओपनिङ स्टक है। ओपनिङ स्टक चाहिँ फर्स्ट प्रोसेसको चाहिँ तपाईँले फर्स्ट प्रोसेसमा तपाईँको यो ओपनिङको र यो क्लोजिङको के तपाईँको के हुन्न, प्रफिट हुन्न है त। यो ओपनिङ पनि प्रफिट हुन्न, क्लोजिङ प्रफिट हुन्न फर्स्ट प्रोसेसमा। तर सेकेन्ड प्रोसेस र फिनिस स्टकको चाहिँ तपाईँको ओपनिङ र क्लोजिङको चाहिँ प्रफिट हुन्छ। त्यो चाहिँ तपाईँले दिमागमा राख्नु होला है त। अब यसको चाहिँ ओपनिङ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओपनिङ स्टक यहाँ कति दिएको छ भने सेकेन्ड प्रोसेसको 18,000 दिएको छ। त्यो ओपनिङको पैसा 18,000 दिएको छ भने यसको प्रफिट कहाँ दिएको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। इन्टर प्रोसेस प्रफिट इन्क्लुडिङ इन ओपनिङ स्टक भन्छ। ओपनिङ स्टकको प्रफिट चाहिँ यहाँ कति हजार छ भने 3,000 छ। टोटलमा चाहिँ 18 भयो, जसमध्ये 3,000 तपाईँको के भयो यसको प्रफिट भयो भने तपाईँले ओपनिङमा चाहिँ टोटलमा चाहिँ तपाईँले कति लेख्नु पर्यो, यहाँ चाहिँ 18,000 लेख्नु पर्यो। प्रफिटमा चाहिँ कति हजार दिएको छ, यहाँ चाहिँ 3,000 दिएको छ है त। 18,000 मा 3,000 तपाईँको प्रफिट भयो भने कति बाँकी रह्यो, 15,000 बाँकी रह्यो। त्यो 15,000 बाँकी रहेको चाहिँ तपाईँको कस्टमा लेख्नु पर्ने छ। तपाईँले क्वेसनमा अलि राम्रोसँग पढ्नु होला। तपाईँलाई यदि यहाँ क्वेसनमा ओपनिङको प्रफिट भनेको छ भने प्रफिटमा राख्नु पर्यो। यदि यहाँ कस्ट भनेको छ भने ओपनिङ स्टकको कस्ट भनेको छ भने तपाईँले कस्टमा राख्नु है त। यसपछि तपाईँले के गर्न सक्नुहुन्छ डाइरेक्ट मेटेरियल। अब अरूको चाहिँ तपाईँको प्रफिट हुन्न। डाइरेक्ट मेटेरियलको 26,000 दिएको छ, डाइरेक्ट वेजेसको 28,000 दिएको छ। त्यो चाहिँ तपाईँले सिधै यहाँ चाहिँ 26,000, यहाँ पनि तपाईँलाई 26,000 भन्ने लेखिदिनु। अरूको चाहिँ तपाईँको प्रफिट हुँदैन नि त। यसको चाहिँ कति हजार दिएको छ भने 28,000, यहाँ पनि तपाईँको 28,000। यो तपाईँले अब जोड्नु है त। यो जोड्यो भने तपाईँको यसको एन्सर कति आउँछ भने यसको एन्सर आउँछ मसँग 1,80,000 आउने भयो, यो चाहिँ 1,50,000 आउने भयो, यो चाहिँ मेरो 30,000 आउने भयो। यसरी गरेपछि यो मेरो के भयो भने यो मेरो यसको टोटल भयो। अब फेरि यसको हामीले के निकाल्न पर्ने हुन्छ, क्लोजिङ स्टकको पाला हुन्छ है त। तपाईँले देख्नु भएको छ माथिको फर्स्ट प्रोसेसमा चाहिँ तपाईँको क्लोजिङ स्टकमा 7,400, 75 दुईटामा सेम राखेको थियो। यसको चाहिँ प्रफिट निकाल्नु परेन है त। यसको प्रफिट निकाल्नु परेन क्लोजिङ स्टकको। तर सेकेन्ड प्रोसेसको चाहिँ हामीले क्लोजिङ स्टकको प्रफिट निकाल्न पर्ने हुन्छ है त। क्लोजिङ स्टक यहाँ कति दिएको छ, 9,000 दिएको छ नि त हामीसँग भन्छ। तपाईँले यहाँ चाहिँ 9,000 लेखिदिनु होला है त। मैले 9,000 लेखिसकेको छु क्वेसनमा दिएको। अब यसको प्रफिट चाहिँ हामीले निकाल्न पर्छ है। ओपनिङको प्रफिट चाहिँ क्वेसनमा दिएको हुन्छ भने क्लोजिङको प्रफिट चाहिँ हामीले निकाल्न पर्ने हुन्छ। कसरी निकाल्न सकिन्छ भने सिम्पल हुन्छ। तपाईँले यहाँ प्रफिट गर्नु, कसको प्रफिट, अफ क्लोजिङ स्टकको है त। क्लोजिङ स्टकको प्रफिट झिक्नु छ भने तपाईँले के गर्नुपर्छ, यो 9,000 लेखिदिनु होला है त, इन्टु तपाईँले यो 30 है त। प्रफिटको 30,000 प्रफिटको झिक्नु छ भने प्रफिटको राख्नु पऱ्यो, कस्टको झिक्नु छ भने कस्टको पैसा राख्नु है त। अब भागा यसको टोटल कति 1,80,000 भाग गरिदिनु है त। यसरी गर्नुभयो भने तपाईँको यसको प्रफिट कति आउँछ भने यसको प्रफिट मसँग यहाँ चाहिँ 1,500 आउँछ है त। भने चाहिँ मसँग के आयो, प्रफिट आयो भने चाहिँ यसको प्रफिटमा चाहिँ 1,500 राख्यो। 9,000 मध्ये 1,500 चाहिँ यसको प्रफिट भयो भने बाँकी रहेको 7,500 तपाईँको के रह्यो, कस्टमा भयो है त। यसरी गरेपछि तपाईँले यो फेरि एकचोटि माइनस गरिदिनु होला। माइनस गर्नुभयो भने यो तपाईँको 1,71,000 आउने भयो, यो 1,42,500 आउने भयो, यो 28,000 तपाईँको के आयो, 500 आयो त हामीसँग। यसरी तपाईँले गर्नु होला। र त्यसपछि तपाईँले फेरि हेर्न सक्नुहुन्छ प्रश्नमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि हामीसँग कसको पालो आउँछ भने चाहिँ यसलाई चाहिँ के भन्ने गर्छ भने चाहिँ हामीले भन्ने गर्छ यहाँ प्राइम कस्ट भन्ने गर्छ है त। प्राइम कस्ट भन्ने गर्छ। त्यसपछि यहाँ कसको पालो आउँछ भने 2 यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड आउने गर्छ
है त के आउने गर्छ फ्याक्ट्री ओभरहेड आउने गर्छ है त फ्याक्ट्री ओभरहेड आएपछि अब यसको चाहिँ हामीले तपाईले देख्न सक्नुहुन्छ यसको पैसा यहाँ कति दिएको छ भने फ्याक्ट्री ओभरहेडको पैसा यहाँ चाहिँ 9000 रुपैयाँ दिएको छ तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि तपाईले 9000 लेखिदिनु होला यहाँ पनि तपाईले 9000 लेखिदिनु है त यति गरेपछि यो चाहिँ 1,80,000 यो चाहिँ कति आउँछ भने 1,51,500 आउने भयो यो चाहिँ 28,000 तपाईको 500 आउने भयो है त यति गरेपछि यो आएको पैसा चाहिँ के भन्ने गर्छ भने टोटल कस्ट भन्ने गर्छ है त टोटल कस्ट झिकेपछि तपाईँ देख्न सक्नुहुन्छ यसको लागि पनि हामीले टोटल कस्ट पछि कसको पाला हुन्छ भने यसको पनि फ्याक्ट्रीको पाला प्रफिटको पाला हुन्छ तपाईँ देख्न सक्नुहुन्छ प्रोसेस बी को लागि चाहिँ प्रफिट कति पर्सेन्ट भनेको चाहिँ यहाँ पनि 25% नै भनेको छ तर यो चाहिँ के भन्छ कस्ट प्राइस भन्छ अघि चाहिँ ट्रान्सफर प्राइस भनेको थियो अझै यहाँ तपाईँको कस्ट प्राइस भनेको छ अब के हुन्छ त कस्ट प्राइस भन्यो भने तपाईँ सिम्पल हुन्छ तपाईँ यो देख्नु भएको छ यहाँ चाहिँ टु प्रफिट भनेर लेख्नु होला प्रफिट भनेर लेखेपछि तपाईले यो चाहिँ 1,80,000 हुन्छ नि 1,80,000 को तपाईले कति पर्सेन्ट काट्नुपर्छ 25 को अपन 100 मात्रै हुन्छ अघि चाहिँ तपाईको ट्रान्सफर प्राइस भनेको कारणले 100 मा -25 पनि गर्नु परेको थियो तर अहिले चाहिँ तपाईले कस्ट प्राइस भनेको कारणले तपाईले जस्ट अपनमा 100 मात्रै लेख्नु पर्ने हुन्छ माइनस चाहिँ गरिराख्नु पर्दैन है त यति गरेपछि यसको प्रफिट मसँग कति आउँछ भने यहाँ 45,000 आउँछ यहाँ पनि तपाईको कति आउँछ 45,000 आउँछ यति गरेपछि तपाईले यो जोड दिनु है त यो जोड्नु भयो भने तपाईले यो चाहिँ 2,25,000 आयो यो चाहिँ 1,51,500 आउने भयो यो चाहिँ तपाईको 73,500 आयो यो आएको पैसालाई चाहिँ मैले के भन्ने गर्छ भने ट्रान्सफर प्राइस भन्ने गर्छ है त ट्रान्सफर प्राइस भने प्रोसेस बी पछि हाम्रो केमा ट्रान्सफर हुन्छ भने थर्ड स्टेपमा थर्ड भनेको के हो तपाईको फिनिश स्टकमा ट्रान्सफर हुन्छ त्यही भएर हामीले यहाँ लेख्दा चाहिँ तपाईले के लेख्नु पर्यो भने फिनिश स्टक भनेर लेखिदिनु है त फिनिश स्टक भनेर एकाउन्ट भनेर तपाईले यो लास्टमा आएको एमाउन्ट सबै लेखिदिनु है त जस्तो कि यहाँ 2,25,000 1,51,500 र त्यसपछि यहाँ चाहिँ 73,500 गर्नु यहाँ पनि तपाईले लास्टमा पनि सेम त्यही लेखिदिनु 2,25,000 1,51,500 र 73,500 है त यतिको तपाईको प्रोसेस ए पनि भ्यायो प्रोसेस बी पनि भ्यायो र अन्तिममा चाहिँ कसको पालो सुरु हुन्छ भने अब हामीसँग अन्तिममा चाहिँ हाम्रो पालो सुरु हुन्छ यहाँ चाहिँ फिनिश स्टकको है त कसको सुरु हुन्छ अरे फिनिश स्टकमा सबैभन्दा पहिला अगाडिबाट तपाईको कति ट्रान्सफर गर्नु भएको छ प्रोसेस बी भनेर अगाडिको तपाईको ट्रान्सफर गएको यहाँ ल्याएको यहाँ चाहिँ 2,25,000 लेखिदिनु होला यो चाहिँ 1,51,500 लेखिदिनु होला यो चाहिँ तपाईको 73,500 लेख्नु त्यसपछि यसको पनि तपाईले हेर्न सक्नुहुन्छ यसको चाहिँ तपाईलाई ओपनिङमा त दिएको छ अरु चाहिँ दिएको छैन त्यही भएर ओपनिङको यहाँ चाहिँ 45,000 चाहिँ यसको ओपनिङको पैसा छ भने टोटलमा चाहिँ यसको ओपनिङको प्रफिट कति छ त भने ओपनिङको प्रफिट अफ ओपनिङ स्टक तपाईले देख्नुहुन्छ ओपनिङ स्टकको प्रफिट यहाँ कति दिएको छ 16,500 दिएको छ भने तपाईले यसको टोटलमा चाहिँ 45,000 दिएको छ भने यसको चाहिँ ओपनिङको प्रफिट चाहिँ 16,500 छ है त ओपनिङको प्रफिट 16,500 छ भने कति पुगेन त त्यो नपुगेको पैसा तपाईको यहाँ के हुन्छ भने यहाँ तपाईको त्यसको कस्टमा राखिन्छ 28,500 है त यो तपाईले जोड्नु होला यो जोड्यो भने 2,70,000 आउने भयो यो तपाईको 1,80,000 आउने भयो सरी त्यसपछि अर्को चाहिँ तपाईको कति आउने भयो भने यो चाहिँ तपाईको 90,000 आउने भयो यो आएको पैसालाई चाहिँ हामीले के भन्ने गर्छ अनि तपाईले यसलाई चाहिँ टोटल भन्ने गर्छ है त र त्यसपछि यसको पनि तपाईले यहाँ चाहिँ क्लोजिङ स्टक गर्नु होला है त यसको पनि तपाईलाई ओपनिङको चाहिँ तपाईको प्रफिट चाहिँ क्वेशनमा दिएको थियो भने क्लोजिङ स्टकको चाहिँ प्रफिट हामीले झिक्नु पर्ने हुन्छ क्लोजिङ स्टक यहाँ कति दिएको छ 22,500 दिएको छ हामीसँग तपाईले सिधै यहाँ कति हजार लेख्नु होला 22,500 लेखिदिनु होला है त यसको चाहिँ प्रफिट झिक्नु पर्यो हामीले है प्रफिट कसको झिक्ने गरे अफ ओपनिङ स्टक सरी क्लोजिङ स्टकको अब कसरी झिक्न सकिन्छ भने तपाईले यो 22,500 तपाईले देख्नु भएको छ यहाँ चाहिँ 22,500 छ इन्टु यो 90,000 गर्नु होला है त र त्यसपछि भाग चाहिँ यसको तपाईले 2,70,000 गर्नु है त 2,70,000 गर्नु भयो भने तपाईको यसको एन्सर कति आउँछ भने 7,500 आउँछ भनेपछि तपाईको यसको प्रफिटमा है क्लोजिङको प्रफिट चाहिँ तपाईको 7,500 आयो भने यो चाहिँ तपाईको कति आउँछ 15,000 आउँछ यो चाहिँ तपाईको क्लोजिङ स्टक भएको कारणले माइनस गर्न पर्ने हुन्छ है त यो माइनस गर्नु भयो भने यो चाहिँ 2,47,500 भयो हैन त यो चाहिँ तपाईको 1,65,000 भयो भने यो चाहिँ तपाईको कति हुन्छ भने 82,500 भयो यो चाहिँ तपाईको सिधै तपाईले यहाँ टोटल कस्ट लेख्दिनु यसमा चाहिँ प्राइम कस्ट लेख्न पाइन्न है त किनभने यसमा चाहिँ तपाईलाई फ्याक्ट्री ओभरहेड दिएको छैन है त यति गरेपछि यसको पनि पालो हामीले भ्याउनु भयो र त्यसपछि अन्तिममा चाहिँ यसको प्रफिट
है त। तपाईँको सुरुको दुईटा प्रोसेसमा चाहिँ प्रफिटको पर्सेन्ट दिएको हुन्छ भने यो लास्ट प्रोसेसमा चाहिँ तपाईँ लास्ट फिनिस स्टकमा चाहिँ तपाईँलाई प्रफिटको पर्सेन्ट दिन्न, तपाईँलाई के दिएको हुन्छ सिधै तपाईँलाई सेल्स दिएको हुन्छ है त। तपाईँ यहाँ सेल्स कति दिएको छ तपाईँ देख्न सक्नुहुन्छ। सेल्स भने तपाईँ यहाँ चाहिँ 3 लाख रुपियाँ दिएको छ। यो 3 लाख रुपियाँ तपाईँलाई के हुन्छ सिधै यहाँ सेल्समा कति लाख लेखिन्छ 3 लाख रुपियाँ लेखिन्छ है त। सेल्समा तपाईँले 3 लाख लेख्नुभयो भने कति पैसा पुगेन त, त्यो नपुगेको पैसा चाहिँ यहाँ कति हुन्छ कस्ट भनेको 2,47,500, उसले चाहिँ बेच्न चाहिँ 3 लाखमा बेचेको छ भने कति नाफा भयो भने यहाँ चाहिँ 52,500 के भएको छ नाफा भएको छ। प्रफिट भएपछि तपाईँले प्रफिटमा राखिदिनु होला र त्यसपछि यो पैसा निकाल्नु 1,65,000 भयो, यो चाहिँ तपाईँको 1,35,000 भयो। यसरी हामीसँग प्रोसेस सी भयो। अब प्रोसेस फिनिस स्टक भयो। फिनिस स्टक पछि नेक्स्ट प्रोसेस त हामीसँग हुन्न, र नेक्स्ट प्रोसेस नभएको कारणले यहीँ नै हामीले यसलाई चाहिँ के लेख्नुपर्छ बाई सेल्स लेखेर तपाईँले अन्तिममा यो आएको पैसा यहाँ लेखिदिनु है त। 3 लाख रुपियाँ, त्यसपछि 1,65,000 रुपियाँ, यहाँ चाहिँ 1,35,000। यहाँ पनि तपाईँले टोटलमा त्यति लेखिदिनु होला। यहाँ पनि तपाईँले 3 लाख, 1,65,000, 1,35,000 है त, यति गर्नु होला। यो मेरो तीनटै प्रोसेस भएपछि हामीलाई चाहिँ यसको चाहिँ सीमा है त। हाम्रो सीमा चाहिँ के सोधेको छ भने एक्चुअल रियलाइज प्रफिट सोधेको छ। के सोधेको छ भने एक्चुअल रियलाइज प्रफिट। यो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने तपाईँ यहाँ देख्नु भएको छ स्क्रिनमा एक्चुअल रियलाइज प्रफिटको चाहिँ स्टेटमेन्ट अफ एक्चुअल रियलाइज प्रफिट भनेर लेखेको छु। सबैभन्दा पहिला तपाईँले यहाँ पार्टिकुलरमा चाहिँ तपाईँलाई प्रोसेस ए, प्रोसेस बी र फिनिस स्टकको लेख्नु होला र प्रफिट लेख्नु है। प्रोसेस एमा मेरो कति प्रफिट आएको थियो, प्रोसेस बीमा मेरो कति प्रफिट आएको थियो र फिनिस स्टकमा कति आएको थियो भने प्रोसेस एमा चाहिँ मलाई प्रफिट आएको थियो 27,000 आएको थियो प्रोसेस ए को प्रफिट भनेको चाहिँ। त्यसपछि प्रोसेस बी को चाहिँ प्रफिट मलाई कति आएको थियो 45,000 आएको थियो। त फर्स्टमा चाहिँ यो दुईटा लेखौँ मलाई। मेरो प्रोसेस एमा चाहिँ मेरो प्रफिट कति आएको अरे 27,000 आएको, प्रोसेस बीमा चाहिँ मलाई कति आएको अरे 45,000 प्रफिट आएको भने त्यसपछि अन्तिममा चाहिँ मलाई फिनिस स्टकमा चाहिँ मलाई प्रफिट कति आएको 52,500 आएको हो नि त। यो 52,500 चाहिँ तपाईँले सिधै यहाँ लेखिदिनु भने त्यसपछि तपाईँ देख्नु भएको छ यहाँ चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टकको ओपनिङ र क्लोजिङको प्रफिट। फर्स्ट प्रोसेसमा तपाईँको ओपनिङको प्रफिट पनि हुन्न, क्लोजिङ पनि प्रफिट हुन्न, त्यही भएर यो चाहिँ ड्यास भयो भने चाहिँ यसमा चाहिँ ओपनिङ चाहिँ जोडिन्छ, क्लोजिङ चाहिँ माइनस हुन्छ गरेर चाहिँ तपाईँको 27,000 को 27,000 भयो त। अब सेकेन्ड प्रोसेसमा ओपनिङको प्रफिट कति छ र क्लोजिङको प्रफिट कति छ त्यो हेरौँ है त। ल सेकेन्ड प्रोसेसमा चाहिँ ओपनिङको प्रफिट भनेको चाहिँ 3,000 छ भने क्लोजिङको प्रफिट भनेको चाहिँ कति छ 1,500 छ है त। ओपनिङको प्रफिट 3,000, क्लोजिङको चाहिँ यहाँ 1,500 छ भने तपाईँले सिधै यहाँ कति राख्नु पऱ्यो भने ओपनिङको प्रफिट भनेको चाहिँ यहाँ 3,000 छ, क्लोजिङको प्रफिट भनेको चाहिँ 1,500 छ। यसमा चाहिँ यो ओपनिङको जोडिन्छ, यो क्लोजिङ चाहिँ तपाईँको माइनस हुन्छ है त। माइनस गर्दा चाहिँ तपाईँको यसको एन्सर कति आउँछ भने 46,500 आउँछ। यो जोड्ने यो चाहिँ घटाउने माइनस गरिदिनु, यसो बुझ्नु होला। र त्यसपछि फिनिस स्टकको पालो। फिनिस स्टक पनि हामीले हेर्न सकिन्छ ओपनिङको प्रफिट कति छ 16,500 छ भने क्लोजिङको प्रफिट कति छ मसँग 7,500 छ है। मसँग 16,500 छ ओपनिङको, क्लोजिङको चाहिँ 7,500 छ भने चाहिँ ओपनिङको चाहिँ मसँग 16,500 छ भने क्लोजिङको चाहिँ 7,500 छ है त। हामीसँग यसरी गर्नु होला र तपाईँले अब योबाट यो जोड्नु, यो तपाईँले घटाइदिनु है त। घटायो भने कति आउँछ भने मसँग तपाईँले यसको आन्सर 61,500 आउँछ र तपाईँले सम्पूर्ण पैसा जोड्नु होला। यो जोड्दा मसँग कति आयो 1,35,000 है त। तपाईँको जो यो 1,35,000 आएको छ नि यो एन्सरमा र तपाईँले यो फिनिस स्टकको यो 1,35,000 के आउँछ बराबर आउनुपर्छ। यो एन्सर र यो एन्सर के हुन्छ तपाईँको बराबर आउनुपर्छ जहिले पनि है त। बराबर क्वेसन तपाईँको मिलेको हुन्छ र त्यसपछि यो चाहिँ तपाईँको यहाँ 9,000 आउँछ, यो तपाईँको 19,500 आउँछ, यो चाहिँ तपाईँको कति आउँछ भने 1,24,500 आउँछ। यसरी तपाईँले एक्चुअल रियलाइज प्रफिट हामीले झिक्न सकिन्छ है त। र त्यसपछि हामीसँग फेरि यसको डीमा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने स्टक भ्यालुएसन निकाल्न पठाएको छ फर द ब्यालेन्स सिटको लागि। ब्यालेन्स सिट सोधेको छ है त। तपाईँ देख्नु भएको छ यहाँ चाहिँ स्टक भ्यालुएसन फर ब्यालेन्स सिट भनेको छ। यो चाहिँ सिम्पल छ। तपाईँले के पनि गर्नुपर्ने तपाईँलाई चाहिँ यहाँ तर फर्स्टमा चाहिँ कस्ट अफ क्लोजिङ स्टकको कस्टको पैसा लेख्नु भनेको खोजेको। कस्टको प्रोसेस ए को, प्रोसेस बी को र प्रोसेस फिनिस स्टकको है त। कस्ट अफ क्लोजिङ स्टकको कस्टको मात्रै तपाईँ देख्नु भएको छ। फर्स्ट प्रोसेसमा क्लोजिङ स्टकको कस्ट भनेको यो 7,500 कस्ट देख्नु भएको छ कि क्लोजिङ स्टकको कस्ट भनेको 7,500 छ फर्स्ट प्रोसेसमा। सेकेन्ड प्रोसेसमा चाहिँ क्लोजिङ स्टकको कस्ट भनेको चाहिँ कति छ यहाँ चाहिँ 7,500 दिएको छ है हामीसँग भने चाहिँ यहाँ चाहिँ फर्स्ट प्रोसेसमा चाहिँ कति छ अरे फर्स्ट प्रोसेसमा तपाईँको 7,400 छ अरे, सेकेन्ड प्रोसेसमा तपाईँको कति छ अरे 7,500 छ अरे र त्यसै फिनिस स्टकमा चाहिँ तपाईँको क्लोजिङको कस्टको पैसा कति छ क्लोजिङको कस्टको पैसा भनेको 15,000 छ है त। हामीसँग यहाँ कति लेखिन्छ यहाँ चाहिँ 15,000 लेखिन्छ। यो सम्पूर्ण तपाईँले जोड्नु होला। जोड्यो भने कति आउँछ मसँग यहाँ चाहिँ 29,000 आउँछ है त। यो 900 आउँछ।
29,000 जो 900 आउँछ नि, यो नै मेरो के हुन्छ भने यो नै मेरो टोटल भ्यालु हुने गर्छ है त। कसको टोटल भ्यालु अफ स्टकको हुने गर्छ है त, फर के को ब्यालेन्स सिटको लागि भनेर लेखिदिनु है त। यति गरेपछि तपाईँले क्वेसन नम्बर 18 तपाईँले सल्भ गरिदिइसकेछु। अब यसमा चाहिँ तपाईँले अन्तिम क्वेसनमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के सोधेको छ भने अन्तिम क्वेसनमा तपाईँले यहाँ चाहिँ कस्ट भोल्युम प्रफिट एनालिसिस एज एन इम्पोर्टेन्ट म्यानेजमेन्ट टुल सोइङ द रिलेसनसिप बिट्विन द कस्ट सेलिङ प्राइस प्रफिट एन्ड भोल्युम अफ एक्टिभिटी भनेर दिएको छ र एक्सप्लेन गर्न पठाएको छ यसलाई है। बुझ्नु, त्यसपछि अल्सो राइट डाउन द लिमिटेसन अफ कस्ट भोल्युम प्रफिट एनालिसिस, र त्यसपछि हामीसँग कस्ट भोल्युम प्रफिट एनालिसिसको लिमिटेसन पनि लेख्न पठाएको छ है त। यहाँ चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ, एन्सरमा हेर्न सक्नुहुन्छ तपाईँले।